नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू सदाझै आज पनि हामी 9 बजे फेसबुक लाइभमा उपस्थित भइसकेका छौं। सदाझै आज मिति 2077 साल असार 24 गते बुधबारको दिन बिहान 9 बजे सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझै मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू सदाझै आज पनि हामीले एउटा विषयवस्तु अगाडि सारेर त्यस विषयमाथि हामी धर्म चर्चा गर्नेछौं, धर्म साकच्छा गर्नेछौं, धर्म देशना गर्नेछौं र साथसाथै धर्मको छलफल आदि इत्यादि एउटा धार्मिकमय समय बनाउने हिसाबले करिब यो लकडाउनको समय भएको कारणले हामीसँग प्रशस्तै समय छ। त्यसैले 2 घण्टाको समयलाई हामीले छुट्याएका छौं, जुन समयमा हामीले सक्दो धर्म चेतना वृद्धि गरेर धर्मको अनुसरण गरेर धर्म श्रवण गरेर आफ्नो चित्तलाई शुद्ध पार्ने, बहुश्रुत आर्जित गर्ने र प्रज्ञाको विकास गर्ने आदि इत्यादि विविध विषयहरूले सम्पन्न भएर हामीले यो 2 घण्टा चाहिँ बिताउने छौं। र उपासक उपासिकाहरू आज हामीले एउटा विषयवस्तु छुट्याएका छौं। कतिले त विषयवस्तु थाहा पाइसक्नु भएको छ, थाहा पाइसक्नु भएको छैन भने आज हामीले विषयवस्तु बनाएका छौं सुप्प बुद्ध शाक्य। सुप्प बुद्ध भनेको धेरै प्रकारको धेरै नामहरू छन्। त्यसैले पनि यो सुप्प बुद्ध भनेको कुन चाहिँ सुप्प बुद्ध होला भन्ने त्यो चाहिँ कन्फ्युजन हुन्छ भनेर चाहिँ पाली साहित्यमा सुप्प बुद्ध शाक्य शक्य भनेर लेखेको छैन पाली भाषाबाट। तर नेपाली भाषाबाट भन्ने हो भने सुप्रबुद्ध शाक्य भनेर हामीले जान्नु पर्दछ। यो चाहिँ शाक्य राजकुमार हो, शाक्य कुलको कपिलवस्तुकै हो र यही सुप्रबुद्ध यानी सुप्रबुद्ध को विषयमा आज हामी छलफल गर्नेछौं। र वास्तवमा के भएको रहेछ, सुप्रबुद्ध को हुनुहुन्छ, सुप्रबुद्धले किन भगवान बुद्ध समक्ष द्वेष भाव राख्नुभयो, बदलाको भाव राख्नुभयो र भगवान बुद्धलाई उहाँले किन चाहिँ त्यसरी अपमान गर्ने मनसा राख्नुभयो र बुद्धलाई त्यस्तो एउटा द्वेष चित्त राखेर अपमान गर्ने बदलाको भाव राखेर जुन व्यवहार गरियो त्यो व्यवहारबाट उसले कस्तो परिणाम भोग्नु पर्यो भन्ने विषयमा आज हामी छलफल गर्नेछौं। समयले जति भ्याउँछ त्यति हामी छलफल गर्नेछौं। तपाईहरुले सुन्नु भएको होला सुप्रबुद्धको गति कसरी चाहिँ अन्त भयो। तपाईहरुलाई थाहा छ देवदत्त भिक्षु देवदत्तको गति कसरी भयो, अन्त्य कसरी भयो भन्दाखेरि यो पृथ्वी यो भूमिले निलेको नि देवदत्तलाई त त्यसरी नै यो सुप्प बुद्धलाई पनि यो पृथ्वीले निलेर पठाएको, यानी कि अविची नरकमा झर्नु परेको।
देवदत्त पनि भगवान बुद्धलाई बदला लिने, भगवान बुद्धलाई अपमान गरेको कारणले गर्दाखेरि देवदत्त पनि अभिजी नरकमा छरे। पृथ्वीले निलेर पठाए। त्यसरी नै यो सुप्रबुद्ध शाक्यलाई पनि पृथ्वीले निलेर पठाए, यानि कि ऊ अभिजी नरकगामी भए। यस्ता घटनाहरू छन्। त्यसैले पनि यो अलिकति सुन्न लायकको छ कि चाहिँ सत्य मार्गमा हिँडेकाहरूलाई बाधा अर्चन गर्दाखेरि, अपमान गर्ने मनसाय राख्दाखेरि, बदलाको भाव राख्दाखेरि परिणाम कस्तो हुँदो रहेछ, कर्मको फल कसरी भोग्नु पर्ने रहेछ भन्ने विषयमा पनि यो अलिकति सान्दर्भिक जस्तै भएको कारणले गर्दाखेरि मैले यो विषयवस्तु राखेको आज। र धेरै लामो नहोला, तर यो छोटो कथा जस्तै भए पनि यसले हामीलाई चाहिँ एउटा कर्म र कर्मको फल हैन, कर्म विपाक कर्म परिणाम विषयमा हामीलाई प्रश्न तुल्याउँदछ। र भगवान बुद्धले देशना गर्नुभएको जति पनि कुराहरू छन्, विषयहरू छन्, अनुशासनहरू छन्, शिक्षाहरू छन्, उपदेशहरू छन्, देशनाहरू छन्, भगवान बुद्धले जति पनि शब्दहरू प्रयोग गर्नुहुन्छ, जति पनि वचनहरू प्रयोग गर्नुहुन्छ, ती सबै चाहिँ कहिले असत्य हुँदैन, कहिले मिथ्या हुँदैन, जहिले पनि सम्यक र सत्य हुन्छ भन्ने प्रमाणको रूपमा पनि यो सुप्रबुद्ध शाक्यको एउटा घटना चाहिँ एउटा सान्दर्भिक हुन्छ। कि हामीलाई थाहा छ भगवान बुद्धले जति पनि देशनाहरू गर्नुभयो, त्यो देशनाहरू एउटा कुनै साहित्यकारले कल्पना गरेर रचिएको त्यो धर्मस्कन्धहरू होइनन्। कुनै कविले रचिएको कविता जस्तो पनि यो भगवान बुद्धको देशनाहरू त्यसरी कविले रचिएको कविता जस्तो पनि होइन। एउटा ग्रन्थकारले, साहित्यकारले, वेदकारकले लेखे जस्तो लेखेको पनि होइन। यो न कल्पनामा सीमित छ, न विचारमा। भगवान बुद्धको शिक्षा भनेको त सम्पूर्ण रूपमा अनुभवमा निहित छ, बोधमा निहित छ। भगवान बुद्धले जति पनि धर्म देशनाहरू गर्नुभयो लोक कल्याणको लागि, ती सबै धर्म देशनाहरू चाहिँ आफैले खुद अनुभव गरिसकेपछि यसको स्वाद यस्तो छ, यसको गुण यस्तो छ, यसको स्वभाव यस्तो छ, यसको रस यस्तो छ, यसको परिणाम यस्तो छ भन्ने सबै कुराको निरीक्षण परीक्षण गरेर मूल्याङ्कन गरेर अन्तिम निचोडको रूपमा उहाँले जुन अनुभव गर्नुभयो त्यही विषयलाई मात्रै हाम्रो यो त्रिलोकको कल्याणको लागि उहाँले अगाडि सार्नु भएको मात्रै हो। उहाँको ती सबै देशनाहरू चाहिँ आफ्नै अनुभूतिबाट प्रस्फुटन भएका विषयवस्तुहरू हुन्, यानि कि तिनीहरू कल्पना विचार चिन्तनाले रचिएका ग्रन्थहरू, कविताहरू, साहित्यहरू होइनन्। त्यसैले पनि उहाँको वचनहरू सत्य हुन्छ, सम्यक हुन्छ। न मनुष्य, न देवता, न ब्रह्माले नै उहाँको वचनलाई काट्न सक्नुहुन्छ। ती सबै कालमा त्यत्तिकै सान्दर्भिक हुन्छ, चाहे अतीत कालमा होस्, चाहे वर्तमानमा होस्, चाहे त्यो भविष्यमा नै किन नहोस्। भगवान बुद्धका वचनहरू जहिले पनि ताजा हुन्छ, कहिले जीर्ण हुँदैन, कहिले वृद्ध हुँदैन, कहिले पुरानो हुँदैन। जहिले ताजा, जहिले फ्रेश, सान्दर्भिक। अझ भनौँ जति जति समय बित्दै जान्छ त्यति त्यति भगवान बुद्धको त्यो देशनाहरू त झनै सान्दर्भिक भएर जान्छ। पुरानो हुने होइन कि झन्झन नयाँ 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 ताजा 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 भगवान बुद्धको देशनाहरू। त्यसैले त उहाँको वचनहरू, उहाँको देशनाहरू अतीत, वर्तमान र भविष्यको लागि ज्योति समान रहेको, उपकारक समान रहेको उहाँका उपदेशहरूलाई कसैले पनि झुठो साबित गर्न सकिँदैन। किन त भन्दाखेरि
उहाँले देशना गर्ने सबै देशनाहरू सत्य नै हुन्छन्, सम्यक नै हुन्छन्, अनुभूतिबाट प्रस्फुटन भएको कारणले गर्दाखेरि कहिले मिथ्यामा परेको भन्ने हुँदैन। यद्यपि भगवान बुद्ध यति उद्धार हुनुहुन्थ्यो, त्यति सही सम्यक छ भनेर ग्रहण गर्न योग्य उहाँको वचनहरू छन्, तैपनि उहाँले के भन्नुहुन्छ त भन्दाखेरि मैले भनेको भन्दैमा विश्वास गरिहाल्नु पर्दैन, मैले भनेको भन्दैमा मानिहाल्नु पर्दैन, मैले भनेको भन्दैमा त्यो सही नै हो भनेर ठान्नु पर्दैन। पहिला मैले भनेको विषयलाई एकपल्ट आफ्नो जीवनमा धारणा गरेर पालना गरेर हेर, व्यवहारमा लागू गरेर हेर, अनि आफूलाई सही हो भन्ने लाग्छ भने सही भनेर ल्याऊ। यदि लागेन भने मेरो वचनलाई पनि छाड्न सक्छौ, त्याग्न सक्छौ भनेर त्यति उद्धार चित्तले उहाँले त्यो शब्दहरू भन्नुभएको। यद्यपि उहाँको शब्दहरू कुनै पनि शब्दहरू चाहिँ असत्य मिथ्या भनेको हुँदैन, निश्चित रूपमा सत्य र सम्यक हुँदा हुँदै पनि पृथक जन हामी जस्ता मान्छेहरू हैन, यहाँ चाहिँ लोभ द्वेष मोहमा परिरहेका पृथक जनहरूलाई शंका गर्ने, उपशंका गर्ने ती ठाउँहरू उनीहरूले चाहिँ मनमा लिइरहेको कारणले गर्दाखेरि भगवान बुद्धले शंका चाहिँ गर, यदि शंका छ भने भगवान बुद्धको वचन, भगवान बुद्धको शिक्षामा पनि शंका छ भने शंका गर, तर त्यो देशना गरिएको शिक्षालाई एकपल्ट जीवनमा पालन गरी हेर, तिम्रो शंका पनि निवारण हुनेछ। शंका गर्नु तर शंका नपाल्नु, शंका गर्नु तर शंकालाई निवारण पनि गर्नु, भगवान बुद्धको शिक्षामा यी कुराहरू पनि उल्लेखित पाइन्छ। त्यसैले भगवान बुद्धको अब शंकै नहुने मान्छे हामीलाई, अब मेरो विशेषतः मेरो व्यक्तिगत रूपमा भन्ने हो भने मलाई त भगवान बुद्धको वचनप्रति कुनै शंकै छैन। उहाँले भनेपछि भन्यो, त्यो सत्य हुन्छ, सम्यक हुन्छ, ढुक्क छ मलाई। तपाईहरुलाई शंका छ भने शंका गर्न सक्नुहुन्छ, तर शंकालाई पालेर मात्र बस्ने त होइन नि। बुद्धको शिक्षामा शंका छ भने त्यसलाई निवारण गर्नको निमित्त एकपल्ट उहाँले देशना गर्नुभएको धर्मलाई पालन गरेर हेर्नुहोस् न तपाईले पनि, अनि पक्का तपाईले भन्नुहुनेछ बुद्धको वचनप्रति मेरो कुनै शंका छैन। तर त्यो पालन गरेर हेर्नुपर्छ कि, आफैले अनुभव गरेर हेर्नुपर्छ कि, व्यवहारमा उतारेर हेर्नुपर्छ कि, अनि मात्रै हामीलाई त्यो एउटा चाहिँ विश्वास, आस्था, श्रद्धा बढ्छ कि भगवान बुद्ध भनेको सत्य नै हुन्छ, भगवान बुद्ध भनेको सम्यक नै हुन्छ। उहाँले भन्न सक्नुहुन्थ्यो मेरा वचनहरू सत्य हुन्, सबैले मान्नै पर्छ भन्नु सक्नुहुन्थ्यो, कसैले नकार्दैन थियो, तर उहाँले त्यसो भन्नु भएन। उहाँको महानता हो त्यो। यद्यपि उहाँले मेरो वचनलाई मान्नै पर्छ, ठान्नै पर्छ भन्नु भएको छैन, त्यसको मतलब यो होइन कि सबै वचनलाई शंकै गर भनेको पनि होइन। तर तपाईले भगवान बुद्धले देशना गर्नुभएको धर्महरू यो गर, यो नगर, यो सही छ, यो गलत छ भनेर चाहिँ जुन भन्नुभएको छ त्यो विषयहरू चाहिँ साँच्चैकै हो कि होइन निरीक्षण परीक्षण गरेर तपाईले चाहिँ ढुक्क हुनु चाहिँ पर्छ है। फेरि शंका मात्रै गर्ने, फेरि शंका चाहिँ निवारण गर्नु भएन भने तपाईले बुद्धप्रति शंका पनि गर्न सक्नुहुन्छ, धर्मप्रति पनि शंका गर्नुहुन्छ, संघप्रति पनि शंका गर्नुहुन्छ। जबसम्म तपाईले अनुभव गर्नुहुन्न तपाईको जीवनमा शंका छ नि, त्यही निवारणको लागि न हामीले भगवान बुद्धको देशनाहरू सुन्नुपर्ने, भगवान बुद्धको श्रावक संघहरूसँग संगत गर्नुपर्ने, भगवान बुद्धले देशना गर्नुभएको शिक्षालाई आचरण गर्नुपर्ने, अनि मात्रै हामीमा भएको त्यो शंकाहरू बिस्तारै निवारण हुँदै जान्छ। नत्र भने त गाँठो पर्दै यता गाँठो फुकाल्यो उता गाँठो पर्ने, उता गाँठो फुकाल्यो यता गाँठो पर्ने, माथि गाँठो फुकाल्यो तल गाँठो पर्छ, तलको गाँठो फुकाल्यो माथि गाँठो पर्छ, दायाँको गाँठो फुकाल्यो बायाँ गाँठो पर्छ, बायाँको गाँठो फुकाल्दै गर्दाखेरि दायाँ फेरि गाँठो पर्ने हुन्छ। यस्तो प्रवृत्तिको यो संसारमा हामी बाँचिरहेका छौं भने गाह्रो त अवश्य हुने नै छ, तर
संघर्ष गर्न सक्नुपर्छ, त्यागचित्त वृद्धि गर्न सक्नुपर्छ, मेहनत गर्नु सक्नुपर्छ। जति पनि गाँथोहरू तपाईँको जीवनमा छन् ती गाँथोहरू पनि सधैँले तपाईँले फुकाल्दै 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 अन्ततः तपाईँले आफ्नो जीवनलाई सम्यक बनाउन सक्नुहुन्छ, सत्य बनाउन सक्नुहुन्छ। त्यो मार्ग भगवान बुद्धको शिक्षामा छ, त्यो मार्ग भगवान बुद्धको अनुशासनमा छ, त्यो मार्ग भगवान बुद्धको धर्म विनयमा छ। त्यसैले भगवान बुद्धको विषयहरूलाई, भगवान बुद्धले देशना गर्नुभएको शिक्षा अनुशासनहरूलाई मनुष्य मात्रले मात्र होइन कि ब्रह्मा र देवता र ब्रह्माहरूले पनि नकार्न सक्ने क्षमता छैन। किन त उहाँले देशना गर्नुभएको सही धर्महरू, सत्य धर्महरू अनुभवबाट प्राप्त गर्नुभएको हो। त्यसैले उहाँले देशना गर्नुभएको, भगवान बुद्धले देशना गर्नुभएको धर्महरू पालना गर्यो भने उसको जीवनमा सुखमय हुने, शान्तिमय हुने, निर्वाण धर्म प्राप्त गर्ने उहाँको अनुयायी बौद्ध भनेकाहरूले मात्रै उहाँको शिक्षालाई जीवनमा पालन गर्नुपर्ने होइन। यो शिक्षा भनेको त सत्य प्राणीहरूको, मनुष्य, देवता र ब्रह्माहरूको लागि उहाँले देशना गर्नुभएको। त्यसैले उहाँको यो शिक्षा भनेको चाहिँ मनुष्यलाई मानवलाई मानव मात्रालाई मानव बनाउने, देवता मात्रालाई देवता बनाउने, ब्रह्मालाई ब्रह्मा बनाउने, प्राणीलाई प्राणी बनाउने, जस्तो जस्तो अवस्थामा हामी छौँ त्यही चाहिँ एउटा अस्तित्व प्रदान गर्ने उहाँको शिक्षा हो। त्यसैले बौद्ध जगतले मात्रै उहाँको शिक्षालाई अनुसरण गर्ने होइन कि अरू मार्गका व्यक्तिहरूले पनि भगवान बुद्धको अनुसरण गर्नु आवश्यक छ। किन त साराका यो संसारमा सबै त बौद्ध भगवान बुद्धको शिक्षालाई अनुसरण गर्ने छैनन् नि। यो शिक्षालाई बुद्धको अनुसरण नगर्ने व्यक्तिहरूले पनि आफ्नो जीवनमा चाहिँ अनुसरण गर्न योग्य शिक्षा उहाँले देशना गर्नुभएको छ। उहाँको चतुरार्य शिक्षा, दुःख छ, दुःखको कारण छ, दुःख निवारण हुन्छ, दुःख निवारण गर्ने मार्ग छ। हेर्नुहोस् त उहाँको शिक्षामा चाहिँ जति पनि दुःखहरू आउँछन् त्यो दुःखलाई निर्मूल गर्ने मार्ग पनि उहाँले प्रशस्त गर्नुभएको छ कि। त्यसैले दुःख नहुने को छ र? भगवान बुद्धको शिक्षा अनुसार जीवनयापन गर्ने मान्छेलाई मात्र दुःख आउने हो र होइन? अरू सम्प्रदायहरूको लागि पनि दुःख त आउँछ जीवनमा। हो, त्यो दुःखबाट मुक्त हुने हो भने भगवान बुद्धको चतुरार्य शिक्षा अनुसार उनीहरूले जीवनयापन गर्नै पर्छ। अनि मात्रै त्यो मार्ग नै यही छ कि। पुग्नको लागि त मार्ग चाहियो होइन? जुन चाहिँ ठाउँमा पुग्दाखेरि कहिले दुःख भनेको हुँदैन, त्यो ठाउँमा पुग्नलाई पनि त एउटा मार्ग चाहियो नि, जाने बाटो त चाहियो। हो, त्यो मार्ग बुद्ध शासनभित्र छ कि। आर्य अष्टाङ्गिक मार्ग भनिन्छ, 8वटा अङ्गले सम्पन्न भएको मार्ग, जसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ। र त्यो मार्ग भगवान बुद्धले आफू स्वयं हिँडेर त्यो दुःखबाट मुक्त भएको ठाउँमा पुगिसकेपछि यो ठाउँ दुःखबाट मुक्त भएको रहेछ, अब आइन्दा जाति जरा व्याधि मरणबाट अलग्ग भए, भवचक्रलाई टुक्र्याए, अविद्या र तृष्णाबाट रहित भएको यो अवस्था जसलाई निर्वाण भनेर भनिन्छ, हो त्यो ठाउँमा आफू स्वयं पुगिसकेपछि, त्यो सुख अनुभव गरिसकेपछि मात्रै उहाँले सत्य प्राणीहरूको लागि, देवता र ब्रह्माहरूको लागि उहाँले त्यो मार्ग प्रशस्त पार्नुभयो, निर्वाणको ढोका उहाँले खोलिदिनु भयो। त्यस्ता व्यक्ति जो वित रागी, वित द्वेषी, वित मोही हुनुहुन्छ, त्यस्ता भगवान बुद्धको वचन कति सम्यक हुन्छ होला, कति सत्य हुन्छ होला, यहीबाट पनि हामीले चाहिँ अनुमान लगाउन सकिन्छ। त्यसैले भगवान बुद्धको एक एक वचनले तपाईको निर्वाणको ढोका खोलिदिन्छ। त्यसैले सुख चाहने सम्पूर्ण प्राणीहरूले भगवान बुद्धको त्यो मार्ग हिँडेर निर्वाणको ढोका खोल्ने हो। तपाई निर्वाण प्राप्त गर्न चाहनुहुन्छ भने उहाँले चाहिँ प्रशस्त पार्नु भएको मार्ग प्रशस्त पार्नु भएको छ। त्यो मार्गमा हिँड्नु भयो भने
तपाईँ निर्वाण बाहेक अन्त कहीँ पुग्दैन, त्यो निश्चित छ। त्यस्तो चाहिँ निश्चित शिक्षा प्रदान गर्नुहुने भगवान बुद्धको अपमान गर्नको निमित्त, भगवान बुद्धलाई असत्य ठहराउनको निमित्त, भगवान बुद्धलाई मिथ्या जनाउनको निमित्त सुप्रबुद्धले धेरै प्रयास गरे, तर सकेन। अन्ततः द्वेषचित्त राखेर, बदलाको भाव राखेर अपमान गर्ने हेतु जुन व्यवहार गरियो, त्यो व्यवहारको कारणले उसले ठुलै परिणाम चुकाउनु पर्यो। यही सन्दर्भको घटना नै आज मैले प्रस्तुत गर्न खोजेको। सुप्रबुद्ध शाक्य भनेर मैले चाहिँ आज राखेको छु। यो अरू कोही पनि होइन। तपाईहरुलाई विभिन्न चाहिँ अब यो टेलिसिरियलहरू, भगवान बुद्धको टेलिसिरियलहरू बनेको छ, तपाईको जीवनी बनेको छ, किताबहरू प्रकाशनमा आएको छ, तर पाली साहित्यमा यो सुप्रबुद्ध शाक्य भनेको को रहेछ पहिला तपाईलाई त्यो बुझाउँछु है। अब कतिलाई त थाहा पनि हुन सक्छ हैन, तर थाहा पनि नहुन सक्छ, कन्फ्युज भएको हुन सक्छ के। हुन त पाली साहित्यमा उल्लेख भए अनुसार यो सुप्रबुद्ध शाक्य को त भन्दाखेरि राजकुमार हुनुहुन्छ र उहाँको पिताको नाम अञ्जन शाक्य। पाली साहित्यमा चाहिँ अञ्जन शाक्यको पुत्रको रूपमा राजकुमार भएर जन्मिएको हैन। उहाँहरू त चाहिँ राज खानदानको परिवारहरू भयो नि त। उहाँको दाजु दण्डपानी शाक्य पनि छ। दण्डपानी शाक्य, त्यसपछि चाहिँ सुप्रबुद्ध शाक्य र उहाँको पिताको अञ्जन शाक्य राजाको राजकुमारको रूपमा जन्मिएको हो नि त यो सुप्रबुद्ध शाक्य। अनि पाली साहित्यमा उल्लेख भए अनुसार तपाईलाई थाहा छ, सुधोधन महाराजले जुन चाहिँ मायादेवी विवाह गर्नुभयो, जसबाट गौतम बुद्धको जन्म भयो, त्यो मायादेवी भनेको नै त्यो सुप्रबुद्धको बहिनी हो कि। र मायादेवीको बहिनी प्रजापति, साखै बहिनी प्रजापति हो। सुधोधन महाराजले दुईजना दिदी बहिनी नै बिहा गरेको हैन। मायादेवीलाई बिहा गरेको थियो, उसबाट सन्तान नहुने संकेत देख्दाखेरि प्रजापति पनि बिहा गरेको, तर फेरि सन्तान चाहिँ कहाँबाट भयो, फेरि मायादेवीबाट हुँदैन भन्थानेको, तर चाहिँ भयो। यो हिसाबले धेरै समय बितिसकेपछि यो सुधोधन महाराजले सिद्धार्थ कुमारलाई प्राप्त गरेको हो नि त। अनि तपाईहरुलाई थाहा छ, त्यति बेलाका शाक्यहरूको मामाको छोरीहरू, आफन्तको छोरीहरू नै बिहा गर्थ्यो। अहिले यो चलन चाहिँ छैन, त्यति बेला थियो नि त। तपाईलाई थाहा हुनुपर्छ, त्यो सुप्रबुद्धको श्रीमती अमिता शाक्य हैन। अब सिद्धार्थ कुमारले विवाह गरेका 32 लक्षणले युक्त भएका यशोधरा कसको छोरी त भन्दाखेरि त्यही सुप्रबुद्धको छोरी हो के। त्यो फेरि पाली साहित्यमा उल्लेख छ। भनेपछि आफ्नै मामाको छोरी बिहा गरेको भयो नि त हैन। अब मामा त भयो नि हैन, र आमाको हैन दाइको छोरा भएपछि त मामा भएन र, मामै भयो। यशोधरा त उसको बहिनी जस्तै त भयो नि त्यो। पहिला त्यस्तो चलन थियो। अब तपाईहरुले देवदत्त को रहेछ भन्नु होला। त्यो देवदत्त चाहिँ पाली साहित्यमा उल्लेख भए अनुसार त्यही सुप्रबुद्धको छोरा हो, त्यो यशोधराको भाइ हो। त्यो हामीलाई अचम्म पनि लाग्ला, कहीँ त तपाईहरुलाई चाहिँ यशोधरा र देवदत्त अर्कै जस्तो तपाईहरुले देखिरहनु भएको होला, तर पाली साहित्यमा त्यसरी उल्लेख छ है।
तपाईहरुलाई मैले यो चाहिँ अलिकति यो सुप्पबुद्धको विषयमा पनि जानकारी दिएको मात्रै हो है। सुप्पबुद्धको पिता अन्जन शाक्य भयो। अन्जन शाक्यबाट चाहिँ सुप्रबुद्ध राजकुमार र उसको दाजु दण्डपाणी शाक्य राजकुमार पनि जन्मिएको भयो। बहिनीहरू चाहिँ अब अन्जन शाक्यको छोरीहरू भन्नु पर्यो नि त हैन। सुप्पबुद्धको बहिनीहरू महामाया देवी भयो, प्रजापति भयो र उसको छोरी यशोधरा छोरा देवदत्त। र थेरै गाथा अर्थकथामा चाहिँ महासुप्पबुद्ध भनेर पनि उल्लेख गरिएको छ। अरु अरु पनि सुप्पबुद्धहरू धेरै नामहरू भएको कारणले यो शाक्य सुप्पबुद्धलाई चाहिँ महासुप्पबुद्ध भनेर पनि उल्लेख गरेको पाइन्छ। यसरी तपाईहरुलाई चाहिँ यो सुप्पबुद्धको विषयमा चाहिँ अलिकति मैले चाहिँ परिचय दिएको मात्रै हो है। कसैलाई चाहिँ अब यो छर्लङ्ग नभइरहेको समय छ के कहीं कतै के देवदत्त र यशोधरा के देखाएको हुन्छ, कहीं के देखाएको हुन्छ हैन। तर वास्तवमा देवदत्त र यशोधरा भनेको चाहिँ अब दिदी भाइ हैन, भाइ बहिनी जस्तै हो। भाइ बहिनी हैन हो नि यिनीहरु त। अब यो सुप्रबुद्ध भन्ने व्यक्तिले, त्यो राजकुमारले किन भगवान बुद्धलाई अपमान गर्ने चाहना राखे त भन्दाखेरि, किन बदलाको भाव राखे त भन्दाखेरि, भगवान बुद्धले लुम्बिनीमा बगैँचामा महामाया देवीको कोखबाट जन्मिनु भयो र महामाया देवी 7 दिनमा वहाँ पनि बित्नु भयो र त्रैतिङ्स देवलोकमा देवपुत्रको रूपमा वहाँ जन्मिनु पनि भयो। त्यसपछि उहाँलाई प्रजापति गौतमीले पालन पोषण गरे, हुर्काए। साक्खै आमाले जस्तै गरी उहाँले प्रजापति गौतमीले सानी आमाले भन्नु पर्यो हैन, पालन पोषण गरेर हुर्काए। सबै शिल्प विद्याहरू पारंगत भए, सिके। 16 वर्षको उमेरमा सिद्धार्थ कुमारसँग त्यही सुप्रबुद्धको छोरी यशोधरा देवीसँग सिद्धार्थ कुमारको विवाह सम्पन्न भयो। अलिकति मैले परिचय दिएको है, यो चाहिँ अलिकति दिनुपर्छ, नत्र भने अलिकति प्रष्ट हुँदैन। आज यो पाली साहित्यमा आएको अनुसार प्रस्ट्याएको हो कि तपाईलाई चाहिँ कुनै कन्फ्युजन नहोस्। कतिलाई कन्फ्युजन छ यो विषयमा। 16 वर्षको उमेरमा यशोधरा देवीसँग विवाह सम्पन्न भयो। अब सिद्धार्थ कुमारको ससुरा भयो सुप्पबुद्ध है। यद्यपि मामा पनि हो, फेरि आमाको दाइ हैन, दाइ भाइ हैन जे होस्। अनि उसकै छोरी बिहा गरिसकेपछि ससुरा पनि भयो नि त। त्यसरी नाता त मिलाउन सकिन्छ हामी आफैले। 16 वर्षको उमेरमा यशोधरा देवीसँग विवाह सम्पन्न भइसकेपछि 13 वर्षसम्म यशोधरासँग रहे। 13 वर्षसम्म यशोधरासँग रहेपछि 29 वर्षको उमेरमा सिद्धार्थ कुमार र यशोधरा देवीबाट एकजना पुत्र जन्मियो जसको नाम राहुल थियो। राहुल जन्मिसकेपछि गृहस्थी जन्जालमा अझै म बाँधिने भयो भनेर 29 वर्षको उमेरमा सिद्धार्थ कुमारले संसार दुःखबाट मुक्त हुने मार्ग प्राप्त गर्नको निमित्त, संसार यो चाहिँ भवचक्रबाट मुक्त भएको परम सुख शान्ति प्राप्त गर्नको निमित्त जीवन त्यागेर त्यो ज्ञानको खोजीमा, त्यो औषधि पत्ता लगाउनको निमित्त सिद्धार्थ कुमारले 29 वर्षमा चाहिँ महाविनिष्क्रमण गरे। महाविनिष्क्रमण भनेको सबै चिज त्यागे, गृह त्याग गरेर गएको। अब राजकुमार भएको कारणले राज्य त्याग गरेर गएको, परिवार त्याग गरेर गएको, महाविनिष्क्रमण गरेर गएको भयो। बोधिसत्वहरूले चाहिँ त्यस्तै त्यागेर जाँदाखेरि चाहिँ साह्रै गाह्रो हुने गरी त्याग्नुहुन्छ। हामीले त सुन्दाखेरि नै गाह्रो छ। 29 वर्षको उमेरमा उहाँले सबै चिज चाहिँ महाविनिष्क्रमण लिइसकेपछि 6 वर्षको दुष्कर चर्यापछि
उहाँले 35 वर्षको उमेरमा बुद्ध गया बोधि वृक्ष मुनि उहाँले सम्पूर्ण दुःखबाट मुक्त भएको अवस्था निर्वाण धर्म साक्षात्कार गर्न सक्ने बोधि ज्ञानलाई प्राप्त गरिलिनुभयो। यसको मतलब उहाँ 35 वर्षको उमेरमा बुद्ध हुनुभयो, सर्वज्ञ हुनुभयो, अरहङ हुनुभयो, विद्याचरण हुनुभयो, हैन? आफू पनि सम्पूर्ण दुःखबाट मुक्त भएर अब अरूलाई पनि मनुष्य र देवता र ब्रह्माहरूलाई पनि दुःखबाट मुक्त गराउन सक्ने क्षमतावान भए। त्यसैले उहाँलाई सम्यक सम्बुद्ध भनिन्छ। गुरु बिना नै आफू स्वयंले आफ्नो पुण्यको बलले पारमिताको बलले उद्योग अभ्यास गरेर उहाँले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। यो संसारमा अन्तिम जन्मको रूपमा उहाँले आफूलाई स्थापित गरे र अरूलाई पनि त्यही अन्तिम जन्म गराउन सक्ने क्षमतावान पनि उहाँ भए। र 35 वर्ष पछि उहाँले यो शिक्षालाई संसारमा सदाको लागि जीवित राख्नुपर्छ भन्ने उद्देश्यले सक्दो रूपमा चाहिँ बहुजन हित बहुजन सुख गर्नको लागि उद्देश्य राखेर उहाँले संघको स्थापना गर्नुभयो। पञ्चभद्र वर्गीयहरूकोबाट उहाँले संघको स्थापना गर्दै जाँदाखेरि कपिलवस्तुका शाक्य पुत्रहरूलाई पनि उहाँले प्रवचित गराउनु भयो। राजकुमारबाट हैन राज्य हैन राजकुमारको वंशबाट शाक्य वंशबाट पनि उहाँले चाहिँ 6 वर्गीय भिक्षुहरूलाई चाहिँ उहाँले प्रवचित गराउनु भएको थियो। त्यो 6 वर्गीय भिक्षुहरूमा देवदत्त भन्ने त्यही सुप्रबुद्धको छोरा देवदत्त पनि सामेल थियो। अब भनाइको मतलब के भयो त भन्दाखेरि त्यो सुप्रबुद्धको छोरी यशोधरालाई पनि अब सिद्धार्थ कुमारले त्यागेर गएको 29 वर्षको उमेरमा भर्खरै जन्मेको चाहिँ राहुल कुमारलाई सम्म त्यागेर त्यो मनमा खट्किरहेको छ सुप्रबुद्धलाई, मेरी छोरीलाई यो मेरो चाहिँ यो चाहिँ सिद्धार्थ कुमारले यो गौतम बुद्धले मेरो छोरीलाई त्यागेर एक्ली बनाएर दुःखमा पारेर गए भनेर सुप्रबुद्धको मनमा एउटा काँडा बिजेको रहेछ कि उसलाई बुद्धप्रति त्यही द्वेष थियो कि मैले 32 लक्षणले युक्त मेरी छोरीलाई मैले सिद्धार्थ कुमारलाई मैले चाहिँ कन्यादान गरेको थिएँ, तर त्यो सिद्धार्थ कुमारले मेरी छोरीलाई लट्याएर गए, एक्ली पारेर गए, दुःखमा पारे भनेर चाहिँ बहु भएको कारणले गर्दाखेरि मनमा चाहिँ त्यो सिद्धार्थ कुमार प्रति द्वेष थियो कि कुन बेला मौका पर्यो भने यसलाई मैले ठिक पार्छु भन्ने मनमा लिएर बाँचिरहेको रहेछ कि। त्यसमाथि फेरि के भयो त भन्दाखेरि आफ्नो छोरा देवदत्त पनि आखिरमा भगवान बुद्धले त प्रवचित गराए। यद्यपि त्यो देवदत्तको कहानी अर्कै छ, मैले तपाईहरुलाई सुनाइ पनि सकेको छु, देशना पनि गरिसकेको छु। देवदत्त कसरी चाहिँ उसको अन्त्य भयो भन्ने कुरा त तपाईहरुलाई थाहै छ। तर छोरा न पर्यो सुप्रबुद्धलाई चाहिँ त्यो पनि एउटा मनमा काँडा भिजे जस्तै भिजिरहेको छ कि यो सिद्धार्थ कुमारले मेरो छोरालाई पनि प्रवचित गराए, सबै आमा बुवालाई अनाथ जस्तै बनाए, मौका आयो भने यसलाई मैले यसको सजाय दिनुपर्छ, बदला लिनुपर्छ भन्ने मनमा त्यस्तो चाहिँ बदलाको भाव राखेर बाँचिरहेको थियो सुप्रबुद्ध। एक त आफ्नो बहिनी पनि बितेर गए, जन्मिँदाखेरि 7 दिनमै आफ्नै आमालाई खाई यसले भन्ने पनि मेरो बहिनीलाई पनि 7 दिनमै यसकै कारणले बितेको भन्ने जस्तो पनि लागिरहेको थियो। अब आफ्नै छोरीलाई पनि लट्याएर गए भन्ने जस्तो लागिरहेको थियो। आफ्नो छोरालाई पनि आफूबाट टाढा बनाए, आफूबाट लुटेर लिए मेरो छोरालाई भने जस्तो विचार गरेर यो गौतम बुद्धले त सारालाई दुःख दिए, सारालाई दुःख दिए। यसलाई त
मौका मात्र आयो भन्दा यसलाई मैले ठिक पार्नुपर्छ, यसको बाटो सही छैन भनेर मैले चाहिँ प्रमाणित गरिदिनुपर्छ, यसलाई झुठा साबित गर्नुपर्छ, बडा सत्यवादी भएर हिँड्छ, बडा लोक कल्याणको उद्देश्य राखेर हिँड्छ। आफ्नो श्रीमतीलाई लट्याएर गए, मेरो छोरालाई चाहिँ मबाट दूर बनाइदिए, मेरो बहिनीलाई 7 दिनमा उसलाई जन्माएर ऊ पनि बितेर गए, यस्ता सिद्धार्थलाई त कहाँ बाँकी राख्छु र भनेर भगवान बुद्ध प्रति पनि द्वेषचित्त राखेर बदलाको भाव लिएर चाहिँ बाँचिरहेको सुप्प बुद्ध, उसले यो सोचेन कि मेरी छोरीलाई त्यागेर गए पनि उसले संसारको हित उपकारको लागि बुद्धत्व ज्ञान प्राप्त गरे, जुन ज्ञानले मेरी छोरीको पनि उपकार हुन्छ सदाको लागि। यो जन्म एक जन्मको लागि मात्र उद्धार गर्ने होइन, बुद्धत्व ज्ञानले भनेको त तपाईको चाहिँ सदाको लागि उपकार गर्ने हो। सिद्धार्थ कुमारले उपकार गर्यो भने त यशोधरालाई यही जुनी मात्रै उपकार गर्न सक्ला, अर्को जुनी त भन्न सकिँदैन, त्यसमाथि पनि दुःख त आइपर्छ। तर बुद्धको उपकार भनेको त सदाको लागि उपकार हो नि त, सबैको लागि सदाको लागि सर्वव्यापी रूपमा उहाँको चाहिँ उपकार फैलिन्छ। यसरी उहाँले चाहिँ सोच्नु भएन र बुद्धको शिक्षालाई आफूले पनि ग्रहण गरी लिए भने मलाई पनि उपकार हुन्छ भन्ने पनि उहाँले सोच्न सक्नु भएन त्यो सुप्प बुद्धले। किन त भन्दाखेरि मनमा चाहिँ बदलाको भाव, बदलाको आगो जलिरहेको छ। त्यसैले बुद्धलाई जसरी हुन्छ अपमान गर्ने, उसलाई जसरी हुन्छ असत्य ठहराउने, मिथ्या आचरण गर्ने भनेर चाहिँ प्रमाणित गरिदिएपछि अनि बल्ल उसलाई चाहिँ मन चाहिँ शान्ति मिल्छ के मनमा। किन त भन्दाखेरि बदलाको आगो जलाएर तपाईले बाँच्नु भयो भने चाहिँ साँच्चै पीडादायक हुन्छ त्यो जीवन। त्यो सुप्प बुद्धलाई पनि त्यस्तै भएको थियो। मेरो छोरीलाई पनि यसरी लत्याए, छोरालाई पनि मसँग दूर बनाए भनेर यी विषयहरूमा चाहिँ सुप्प बुद्धलाई सिद्धार्थ कुमारसँग फित्तिक्कै उसको चाहिँ श्रद्धा गएको छैन र कैयन शाक्यहरूले चाहिँ भगवान बुद्धको शिक्षा लिएर भगवान बुद्धको शिक्षा अनुसार जीवन यापन गरेर कतिले आफ्नो जीवन सुधारिसके। तर सिद्धार्थ कुमार भगवान बुद्धको अब एउटा किसिमले सिद्धार्थ कुमारको बेलामा जुन चाहिँ ससुरा भनौं, जुन मामा भनौं, त्यस्तो व्यक्तिले भगवान बुद्धको शिक्षालाई अनुसरण गर्न सकिएन। अनुसरण गर्न मात्र नसकिएको होइन कि बुद्धलाई सम्म पनि अपमान गर्ने, बदला लिने हिसाबले आफ्नो जीविका यापन गरिरहेको थियो त्यो सुप्प बुद्धले। है सुप्प बुद्धले कस्तो कस्तो घटनाहरू हुन्छन् भगवान बुद्धको जीवनमा पनि र हाम्रो जीवनमा पनि त्यस्ता घटनाहरू होला नि, तपाईहरुको जीवनमा पनि होला। अन्ततः सबभन्दा शत्रु आफन्तै भएर आउँछ के अज्ञानी भयो भने। बाहिरको शत्रु भन्दा भित्रको शत्रु साह्रै डरलाग्दो हुन्छ। बाहिरको शत्रुले भन्दा भित्रको शत्रुले साह्रै हानि पुर्याउन सक्छ। अब यहाँ चाहिँ सुप्प बुद्ध भनेको त राज खानदानको परिवारबाट आएको, अझ चाहिँ भगवान बुद्धसँग त कति सामिप्यता भएको व्यक्ति। अब त्यस्तो व्यक्ति नै एउटा चाहिँ बुद्ध प्रति घृणा गर्ने, बुद्ध प्रति बदलाको भाव राख्ने, बुद्धलाई अपमान गर्ने मनसा राखेर हिँड्ने भनेपछि त्यो एउटा ठूलो बाडा हो, अडचन हो। तर भगवान बुद्धलाई त जस्तो सुकै बाधा आओस्, जस्तो सुकै अडचन आओस्, त्यस्ता बाधा अडचन भनेको त भगवान बुद्धको लागि त केही पनि होइन। त्यस्ता बाधा अडचनले भगवान बुद्धलाई जित्न सक्ने पनि होइन। त्यस्ता नमुची मार चतुरङ्ग सेनाले त तपाईको भगवान बुद्धलाई के गर्न सकिएन भने अब त्यो सुप्प बुद्धले के गर्न सक्ला र। तर घटना चाहिँ कस्तो घट्छ त भन्दाखेरि अब मैले चाहिँ सुप्प बुद्ध र भगवान बुद्धको घटना यहाँ मैले जोडिहालेँ है। आफ्नी छोरीलाई लत्याए, आफ्नो छोरालाई आफूबाट दूर बनाए, टाढा बनाएर प्रवचित गराए भन्ने चाहिँ मनमा त्यस्तो एउटा डाहा, त्यस्तो आगो बालेर हिँडिरहने त्यो सुप्प बुद्धले जहाँ भेट्यो त्यही भगवान बुद्धलाई चाहिँ अपमान गर्ने, भगवान बुद्धले असत्य ठहराउने मनसाले हिँडिरहेको समयमा
एक दिन चाहिँ सुप्पा बुद्धले सुरापान गरेको रहेछ। सुरापान गरिसकेपछि तपाईहरुलाई थाहा छ सुरापान गर्ने मान्छेहरुको न शरीर आफ्नो बसमा हुन्छ, न वचन आफ्नो बसमा हुन्छ, न मन नै आफ्नो बसमा हुन्छ। सुरापान गर्ने मान्छेहरुको कुनै पनि चीज आफ्नो बसमा हुँदैन। राख्न कोसिस गरे पनि त्यो सकिन्न। तपाईले चाहिँ सुरापान गरेको मान्छेहरु देख्नु भएको छ होला नि त। बिहान उठ्ने बित्तिकै उसले सुरापान नगरे पनि सुरापान गरेर आएको जस्तो हुन्छ। उसले कुरा गर्दाखेरि पनि उसलाई त लाग्दो हो मैले त कति महान कुरा गरे जस्तो लाग्दो हो। तर सुरापान गर्ने मान्छेले कुरा गर्दाखेरि पनि त्यो कुरै लडबडिन्छ के, कुरै तलमलिन्छ के। तपाईको त्यहाँ सुरापानले तलमलिए जस्तो कुरा पनि तलमलिन्छ, शरीर पनि तलमलिन्छ र उसको मन पनि तलमलिन्छ, चित्त शान्त हुँदैन। देख्नु भयो होला तपाईले, आफ्नो घरमा पनि कोही कोही छ होला, त्यसैले बाहिर गएर त हेर्नु पर्ने छैन होला है। तर त्यस्तो नहोस् के। तपाईको घर परिवार छिमेकी समाज नगर सगर देश राष्ट्रमा त्यस्तो नभएको राम्रो। अब यो सुरापान भनेको त तपाईको पञ्चशीलमा पर्छ, पञ्चशीलको अन्तिम शीलको रूपमा आइरहेको छ। यो एउटा शीलले गर्यो भने तपाईको सबै शील बिग्रेर आउँछ के। तपाईको यो सुरापानले चाहिँ सबै चीज सबै शीलहरुलाई चाहिँ कमजोर बनाउँछ। किन त भन्दाखेरि सुरापान गर्ने मान्छेको यो शरीर आफ्नो बसमा हुँदैन, लडबडिन्छ, ढलमलिन्छ, वचन पनि लडबडिन्छ, तलमलिन्छ, मन पनि लडबडिन्छ, तलमलिन्छ। अनि यो लडबडिएको ढलमलिएको यो शरीर, यो वचन, यो मनले के नै स्थिर रूपमा गर्न सक्छ र? सक्छ होला? अब यो शरीर नै स्थिर छैन त कुनै चीजलाई तपाईले स्थिर राख्न सक्नुहुन्छ र? सक्दैन हैन। त्यसैले पञ्चशीलको यो अन्तिम शीलको रूपमा आएको यो सुरा मेर यो हैन मज्ज प्रमाद थान, जसले प्रमाद बनाइदिन्छ, जसले हामीलाई तलमलाइन्छ, जसले हामीलाई चाहिँ बेहोस पारिदिन्छ, त्यस्ता चीजहरुको सेवन नगर्ने भनेको त्यो चाहिँ है। अब पञ्चशील त हाम्रो जीवनको एउटा जग जस्तै हो हेर्नै। त्यसैले चाहिँ आज यो देशमा यो संसारमा जति पनि अपराधहरु, जति पनि हत्या हिंसाहरु हैन, जति पनि चोर डकैती फदा गुन्डा अनैतिक कामहरु जति पनि भएका छन् नि, त्यो सबै पञ्चशील मा प्रतिष्ठित हुन नसकेको कारणले गर्दाखेरि भएको। भन्न त हामी भनिरहेका हुन्छौं नि पञ्चशीलको आधारमा राष्ट्र चलाउनु पर्छ, जीवन पो चलाउनु पर्छ, तपाईले राष्ट्र पनि चलाउनु पर्छ। आज पुलिस अदालत हैन यहाँ चाहिँ संसारभरि चाहिँ सुरक्षा दिनुपर्ने कारण के? त्यो पञ्चशील मा प्रतिष्ठित नभएको कारणले न यो पुलिसहरु चाहिएको, यो चाहिँ हाम्रो चाहिँ सुरक्षाहरु चाहिएको, यहाँ अदालतहरु चाहिएको हैन। साँच्चै कि पञ्चशील राष्ट्रमा सबैले पञ्चशील पालन गर्ने हो भने त यो पुलिसहरु, यो अदालतहरु, यो सुरक्षाहरु के पनि चाहिदैन तपाईलाई। पहिला त त्यसरी चाहिँ चोरी गर्ने, फता गर्ने, लुट्ने, डाका मार्ने, यो खाएर चाहिँ झगडा गर्ने के पनि थिएन त्यति बेला। पञ्चशीलको आधारमा त्यसरी चाहिँ जीवनयापन गर्ने यो राष्ट्र त त्यति बेलाको राजाहरूले पनि त्यसरी गरेको थियो नि त। बोधिसत्वले त कति राष्ट्रहरूलाई पञ्चशीलको आधारमा राष्ट्र चलाउनु पर्छ भनेर बोधिसत्वहरूले त राजाहरूलाई सायद उपदेश गरेको पनि हामीले देशनाहरू सुनिसकेका छौं नि। झै झगडा भनेकै हुँदैन तपाईको पञ्चशीलको आधारमा तपाईले जीवनयापन गर्नुभयो भने। चोर डकैती कहाँबाट हुन्छ? पुलिसहरु चाहिँदैन, जेल झ्यालखानाहरु चाहिँदैन। अहिले हेर्नुस् त हाम्रो नेपालमा कतिवटा जेलहरु छन्। म खुद पनि जेलमा गएर उपदेश गरेको छु। कति वर्ष मैले चाहिँ महिनाको एकपल्ट भए पनि गएर वर्षौंसम्म चाहिँ यसरी चाहिँ जेलमा गएर चाहिँ उपदेश गरेको छु। त्यहाँको कैदीहरुलाई यसरी आमुने सामुने बसेर चाहिँ उपदेश गरेको छु हैन।
अहिले यो लकडाउन भएर यो समय सापेक्ष नभएर मात्र हो, कति त्यसरी चाहिँ अब पञ्चशीलको जीवनमा होइन नभएको कारणले गर्दाखेरि जेलमा पनि कोच भइरहेको छ। मैले चाहिँ खुद हेरेर आएको छु। तपाईँको त्यो जेलमा बसिरहनेहरू, त्यो जेलमा त्यो सुतिरहनेहरू, एउटै मान्छे एउटा सुत्नलाई मात्र ठाउँ छ कि, त्यति मात्र ठाउँ छ उसलाई, अरू ठाउँ छैन त्यहाँ सुत्नको लागि। हाम्रो जस्तो खाट यत्रो हुन्छ होइन, सिंगल खाट डबल खाट भन्ने हुन्छ, उनीहरूको सिंगल खाटको पनि आधी होला उनीहरूको एउटा। त्यसरी उनीहरू चाहिँ जेलमा आज त्यत्रो कोचाकोच भएर बस्नु परेको कारण के? पञ्चशील नभएर, पञ्चशीलको आधारमा आफ्नो जीवनयापन गर्न नसकेर त्यो परिस्थिति आएको नि। अब सरकारले पनि अब अपराधीहरूलाई त थुन्नु पर्यो। किन सरकारले त्यसरी चाहिँ थुन्नको लागि पुलिसहरू तयार गर्नु पर्यो त भन्दाखेरि पञ्चशील नभएर। पञ्चशील बिगार्नेलाई त तपाईँको चाहिँ अपराधी घोषणा गरेर समाउनु पर्यो। समाउनुको लागि त पुलिस चाहियो। अब सुरक्षा दिनु पर्यो, यता गर्नु पर्यो, उता गर्नु पर्यो। त्यो सबै किन गरेको त भन्दाखेरि पञ्चशील नभएर। यो संसारभरि पञ्चशील पालन गरेको भए त्यसरी चाहिँ कुनै पनि चाहिँ तपाईँले झ्यालखानाहरू होइन, जेलहरू, कारागारहरू चाहिँदैन, अदालतहरू किन चाहिएको? पञ्चशील नभएर। हत्या हिंसा किन भएको? पञ्चशील नभएर। बेइमान गुन्डागर्दी किन कसरी भएको? पञ्चशील नभएर। पञ्चशीलको आधारमा राष्ट्र चलाउनु पर्छ भन्ने त्यो विषय साह्रै गम्भीर छ है। पञ्चशीलमा राष्ट्र चलाउने हो भने त कति मात्र शान्त होला, कति मात्र शान्त होला यो राष्ट्र। साँच्चै दर्दनाक छ त्यो जेलमा चाहिँ। यद्यपि जेलमा उपदेश गर्न जाँदाखेरि कैदीहरू भनौँ अहिलेलाई, उहाँहरू त पश्चातापमा कि अब आफूलाई बसमा लिन नसक्दाखेरि ठुल्ठुला अपराधहरू हुन पुग्यो। अब अपराधको दण्ड त भोग्नु पर्यो, जेलमा छ। हामी त्यहाँ आउँदाखेरि त साह्रै उपदेश गर्दै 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 मैले त आफ्नो दाजुभाइ जस्तो भइसक्यो। त्यहाँको चाहिँ कतिजना थियो त भन्दाखेरि तपाईँको 1600 केन्द्रीय कारागार होइन। त्यहाँ हामी जाँदाखेरि चाहिँ भद्रगोल जेल छ, केन्द्रीय कारागार छ, महिलाहरूको कारागार छ। मलाई लाग्छ 1600 जना चाहिँ केन्द्रीय कारागारमा छ, भद्रगोल जेलमा चाहिँ 800 छ, त्यसपछि महिला कारागारमा चाहिँ 400 जना थियो कि। त्यसरी चाहिँ अब महिनाको एकपल्ट, महिनाको पहिलो शनिबार हामीले चाहिँ जेलमा कार्यक्रम गर्थ्यौं होइन। त्यसको सबै संयोजक त हाम्रो चाहिँ विजयरत्न तुलाधरले गर्नुहुन्थ्यो, एउटा उपासक हुनुहुन्थ्यो। उहाँको एउटा संस्था पनि छ, त्यो संस्थाको उहाँ महासचिव पनि हुनुहुन्थ्यो। अनि उहाँले त्यो सबै कार्यहरू चाहिँ सबै मिलाउनुहुन्थ्यो कि जेलमा चाहिँ अब जानको लागि पनि हामीलाई सबै चेक गर्थ्यो, नागरिकता दिनु पर्थ्यो। जेलमा त्यसै जान त भएन। अब हामी पनि फेरि चाहिँ जेलमा मात्रै, त्यहाँको प्रशासनमा मात्रै जाने होइन, भित्र कैदीहरू बसिने ठाउँमा सम्मै गएर त्यही एउटा चाहिँ चौर जस्तो छ, त्यहाँ गएर चाहिँ अब चौरमा बसेर हामी धेरै धर्मदेश, तपाईँहरूले चाहिँ मेरो त्यो धर्मदेशनाको त्यो फोटोहरू तपाईँले देख्नुभयो होला फेसबुकमा पनि। त्यो किन त्यसरी जानु परेको हो त भन्दाखेरि पञ्चशील नभएर। कैदीहरूलाई त्यसरी देशना गर्नु परेको पनि पञ्चशील नभएर। अब मलाई याद छ है, त्यहाँ धर्मदेशना गरिराखेरि त कैदीहरू त सबै आफन्त जस्तो, दाजुभाइ जस्तो हुन थाल्यो, सबै खुसी है। हामीलाई त गेटबाट देखेर फुजी तामाङ भन्ने एकजना त्यहाँ चाहिँ कैदी उपासक थियो होइन। उहाँले त हामीलाई त्यो, उहाँहरू चाहिँ बाहिर आउनु मिल्दैन होइन, त्यो 3-4वटा गेटहरू खोलेर मात्रै हामी भित्र जानुपर्छ। त्यहाँबाट गइसकेपछि उहाँले हामीलाई यति मैत्रीपूर्ण स्वागत गरेर हामीलाई लानुहुन्थ्यो कि त्यो जेलभित्र सबै कैदीहरू त्यहाँ चाहिँ काम गरिरहेको हुन्छ। यता यति ठुलो छ त्यहाँ। अनि हाम्रो चाहिँ त्यो कार्यक्रमको अब संयोजक नै भनौँ होइन, महासचिव विजयरत्न तुलाधर ज्यूले चाहिँ सबै चाँजो बाजो मिलाउनुहुन्थ्यो। सेन्ट्रल जेलमा
भद्रगोल जेलमा, महिलाको जेलमा सबै मिलाउनुहुन्थ्यो। यद्यपि हामीले चाहिँ अब कसलाई त्यहाँ प्रवचन गराउने, धर्मदेशना गराउने भन्ने चाँजोबाजो चाहिँ हामी मैले पनि कोही भन्टेहरू गुरुमाहरू मिलाउँछौँ, उहाँले पनि मिलाउनुहुन्छ। अनि उहाँले चाहिँ सबै त्यो चाहिँ हामीलाई पास लिने, त्यहाँ स्वीकृति लिने सबै काम उहाँले चाहिँ गर्नुहुन्छ। साह्रै त्यसको लागि चाहिँ साह्रै एउटा सराहनीय काम उहाँले गर्नुभएको थियो। म त हरेक महिना गएर चाहिँ अब धर्मदेशना गर्दै गर्दाखेरि त्यहाँ कैदीहरू त आफन्त जस्तो भएर एकदम मैत्रीपूर्ण व्यवहार हुन्थ्यो र उपदेश यति सुन्न आउनुहुन्थ्यो कि सुन्दैन कि यस्ता कुराहरू होइन भनेर लागेको। कसैलाई कर छैन, फेरि सुन्न त्यहाँ माइकिङ हुन्छ। माइकिङ भएपछि अब जसलाई सुन्न चाहना हुन्छ उनीहरूले सुन्न सक्नुहुन्छ क्या त्यो चौरमा। धेरैले सुन्न आए, धेरैले। त्यति बेला पनि त्यो जेलमा त्यो कैदीहरूले कति कुरेर बसिरहेको हुन्छ कि अब यो हप्ता आओस् र हामी सुन्न पाऊँ भनेर धेरैले कुरिरहेको हुन्छ कि। यद्यपि उहाँहरूले चाहिँ पहिला पञ्चशील बिगारेकै कारणले उहाँहरू जेलमा पर्नुभयो। तर अब आइन्दा त उनीहरू चाहिँ जेलबाट चाहिँ फर्किसकेपछि मान्छे भएर फर्किनु पर्यो नि त, होइन? पञ्चशील भनेको अर्थ बुझेर फर्किनु पर्यो नि त। त्यो शिक्षा दिएर हामीले त्यो जेलबाट समय सकाएर चाहिँ उसलाई एउटा मान्छे बनाएर त्यो जेलबाट हामीले निकाल्न सकिएन भने त त्यो जेलमा बसेको कुनै अर्थै भएन नि त्यो। त्यसैले सुधारगार भनेर चाहिँ हामीले राखेको क्या, कारागार होइन कि सुधार गृह भनेर चाहिँ हामीले अहिले चाहिँ नाम पनि राखेको छ कि। यो कारागार भन्ने शब्द चाहिँ अलिकति मिलेन, यो त सुधार गृह हो। जस्तो सुकै अब गल्ती गरेर भित्र गए पनि अब त्यहाँबाट पनि एउटा मान्छे भएर निस्किने, यानि कि सुध्रिएर निस्किने अवसर त दिनु पर्यो। यसैले यो ठाउँलाई चाहिँ सुधार गृह भनेर राख्नु पर्यो भनेर सायद त्यहाँ लेखेको पनि छ अहिले, होइन? त्यहाँ तपाईँहरूलाई चाहिँ एउटा मैले सुनाइहालेँ यो प्रसङ्ग आएको बेलामा। त्यहाँ भित्र चाहिँ तपाईँ चाहिँ हामीहरू गएपछि सरर हामी चाहिँ जाने, त्यहाँको होइन चाहिँ हाम्रो चाहिँ अब प्रहरी दाइहरूले पनि सुरक्षा दिनुहुन्छ। सुरक्षा दिएर हामी भित्र गइसकेपछि गुम्बा छ तपाईँको भित्र, गुम्बा बनाइरहेको छ त्यो फुजी दाइले। त्यहाँ चाहिँ गुम्बाको नेतृत्व गर्नुहुन्छ, गएर भगवान बुद्धको स्थापना गरिरहेको छ। त्यहाँ भगवान बुद्धलाई हामीले वन्दना गर्ने। त्यहाँ त जसरी हामी तपाईँ बिहारमा जानुहुन्छ, बस बिहार त ठुलो नहोला, सानो चिटिक्क परेको एउटा गुम्बा छ। हामी त्यहाँ गएर चाहिँ बुद्धलाई वन्दना गर्छौँ, त्यहाँ धूप चढाउँछौँ, त्यहाँ दियो चढाउँछौँ। ओहो, उहाँको त्यो फुजी दाइले त यद्यपि उहाँ कैदी हुनुहुन्छ होइन, तर उहाँको व्यवहार चाहिँ बाहिरको मान्छेहरूले भन्दा पनि भित्रको त्यो फुजी दाइले हामीलाई त्यत्रो मैत्री राखेर व्यवहार गर्नुहुन्छ। अहिले पनि मलाई झलझलै याद आउँछ, भेट्न जाउँ जस्तो लाग्छ उहाँलाई। त्यस्तो थियो। अब कैदीको जीवन होइन, हामीले त कति किताबहरू लिएर जान्छौँ। एउटा पाना पल्टाएर प्रहरी दाइहरूले चेक गर्नुहुन्थ्यो, उहाँहरूको कर्तव्य हो, चेक गर्नुहुन्छ। यति किताबहरू लग्थ्यौँ त्यहाँ। अनि त्यो फुजी दाइलाई हामीले दिन्थ्यौँ, तपाईँले हेरेर चाहिँ यो किताब बाँडिदिनु होला, यो गुम्बामा राख्नु होला। अनि गुम्बा मात्र होइन कि त्यहाँ चाहिँ मन्दिर पनि छ, होइन? जसरी हामी चाहिँ अब तपाईँहरूको चाहिँ पशुपति होइन आदि इत्यादि हिन्दू मन्दिरहरू हुन्छन् नि, हो ठ्याक्कै भित्र त्यस्तै छ। कोही मान्छेहरू देउता कहाँ गएर ध्यान बसिरहेको हुन्छ, कोही गुम्बामा गएर ध्यान बसिरहेको हुन्छ, कोही के पाठ गरिरहेको हुन्छ। अनि अर्को के छ त भन्दाखेरि भित्र त पसल कति छ, काम गर्नेहरू कति छ, पसलहरू छ भने भित्र तपाईँलाई के खान मन लाग्छ किनेर खान सक्नुहुन्छ त्यो जेलभित्र है, सेन्ट्रल जेलमा। त्यसपछि अर्को के छ त भन्दाखेरि त्यहाँ स्कुल पनि छ, पढ्नेहरू चाहिँ कलेज पनि छ त्यहाँ। हामीले त्यहाँको प्रिन्सिपललाई भेटेर आएँ। हामीले ठानेको त बाहिरकै कोही प्रिन्सिपल आएर बसेको होला भन्ठानेको त प्रिन्सिपल पनि कैदी। त्यस्तो पुस्तकालयहरू छन् त्यहाँ, कति पुस्तकालयमा हामीले किताबहरू राखे। हाम्रो पत्रिकाहरू त कति लिएर गए, साराले त्यो पत्रिका त त्यो जेलको त्यो मान्छेहरूले त कतिले पढे। त्रिबोधी रस भन्ने पत्रिका त सेन्ट्रल जेल भद्रगोल जेल त्यो महिला जेलमा त कति बाँडे हामीले, होइन? त्यो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ जेलमा चाहिँ पढ्नुको कारण के हो त? पञ्चशील नभएको कारणले।
अब आउँदाखेरि पञ्चशीलमा प्रतिष्ठित गराएर अब त्यहाँबाट निकाल्नु पर्यो नि त हामीले। त्यसैले सुधार गृह हो त्यो, कारागार मात्रै होइन, त्यो सुधार गृह पनि हो। र उपदेश सुनेर चाहिँ कतिले त भन्न आउँथ्यो, भन्थे तपाईले चाहिँ देशना गर्नु भएको अनुसार म चाहिँ पहिलो सिल बिग्रिएर म जेलमा परेको भन्छ, कसैले चाहिँ म दोस्रो सिल बिग्रिएर म जेलमा परेको भन्छ, म कसैले चाहिँ म पाँचौं सिल बिग्रिएर म जेलमा परेको, अब गर्दिनँ म, अब म पालन गर्छु ओ भनेर चाहिँ हँसाउनु हुन्थ्यो कि यति आदर गर्नुहुन्थ्यो त्यो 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 जेलको त्यो दाजुभाइहरूले। मैले त कहिलेकाहीँ हैन भन्थे, यहाँ आएपछि त मलाई त आनन्द पो आयो, म पनि यहीँ बस्न आउँ कि के हो भनेर भन्दाखेरि कसैले नै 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 हुँदैन हुँदैन भन्नुहुन्थ्यो कि त्यहाँको त्यो कैदी दाइहरूले। अनि मैले चाहिँ अब ध्यान पनि सिकाएर आएँ त्यो जेलमा हैन। त्यसपछि कति देशनाहरू गरेँ, खुसीका साथ सुन्नुहुन्छ। त्यस्तो चाहिँ घाम लागेको बेला तन्तलापुर घाममै तपाईँको बसेर चाहिँ हैन सुन्नुहुन्थ्यो। अनि चिसो हैन, अब चाहिँ पुस माघमा त चिसो हुन्छ, त्यस्तो चिसोमा पनि बसेर चाहिँ सुन्न आउनुहुन्थ्यो उहाँहरू। एउटा चाहिँ सुधार हैन, जीवन सुधार्ने उनीहरूको पनि चाहना हुन्छ, उनीहरूलाई पनि बाँच्ने चाहना हुन्छ। यद्यपि उनीहरूले चाहिँ अब अप्रमादी नभइकन प्रमादी भएर उनीहरूले चाहिँ अब त्यस्तो चाहिँ अब जेल सजाय कैदी हुनु पर्यो। तर सदाको लागि अब कैदी नै भएर बस्ने त होइन नि, उनीहरूलाई पनि सुधारेर हामीले चाहिँ मान्छे बनाउनु पर्यो। मैले उहाँ त्यो जेलमा पनि मैले जहिले पनि भन्थे, तपाईहरु मान्छे बन्नुहोस् पहिला, अब तपाईहरु चाहिँ यहाँबाट निस्कनु हुँदाखेरि मान्छे भएर निस्कनु पर्छ। त्यसको लागि भगवान बुद्धको शिक्षा मान्छेलाई मान्छे बनाउने शिक्षा हो भनेर चाहिँ त्यो जेलमा चाहिँ ठूलो चाहिँ मैले सोचिरहेको थिएँ। यद्यपि यो संसारमा भगवान बुद्धले देशना गर्नु भएको यो पञ्चशील मात्रै सम्पादन भएको भए यस्ता कैदीहरू पनि हुने थिएन, यस्ता कारागारहरू पनि हुने थिएन, यस्ता पुलिस दाइहरू पनि हुने थिएन। कति सुन्दर होला त्यो राज्य जस्तो मलाई लाग्थ्यो कि। ओ त्यहाँ तपाईँ जानुभयो भने अब फेरि हामी सुरु गर्ने ऊ मनसायमा छौं। अब यो लकडाउन छ, अब जाने परिस्थिति पनि छैन। तर मलाई चाहिँ त्यो जेलमा उपदेश गर्दाखेरि त्यहाँ पनि 1 घण्टा जति हुन्छ। अब यताउता गर्दाखेरि 1.5 घण्टा हैन जति त्यहाँ जान्छ। 1.5 घण्टा कहिलेकाहीँ 2 घण्टा। म त कहिलेकाहीँ चाहिँ त्यो जेलमा चाहिँ पुरै घुमेर आउँछु कि। त्यहाँ स्कुल छ, त्यहाँ तपाईको चाहिँ लाइब्रेरी छ, तपाईको चाहिँ मन्दिर छ, गुम्बा छ, त्यहाँ खेलकुद ठाउँहरू छ, तपाईको त्यहाँ चाहिँ कैदीहरू सुत्ने स्थान छ हैन। त्यसपछि त्यहाँ चाहिँ म्युजिकहरू सिक्ने, कम्प्युटरहरू सिक्ने, सारा चीज सिक्ने छ। एउटा कैदीले भनेको थियो, म बाहिर आए भने म बुद्धिज्म पढ्न चाहन्छु, बुद्ध शिक्षा पढ्न चाहन्छु भनेर भन्नुभएको थियो। आउनुस् तपाईँ चाहिँ यहाँबाट समय तपाईको सकियो भने चाहिँ कन्ट्याक्ट गर्नु होला, विश्व शान्ति विहारमा बुद्धिज्मको मास्टरसम्म गर्न पाइन्छ, तपाईले त्यही चाहिँ बुद्धिज्म पढ्न सक्नुहुन्छ भनेर आएको थिएँ मैले। उहाँले त त्यहाँ जेलभित्र बसेर नै ब्याचलर पढिरहेको रहेछ। त्यस्ता त्यस्ता चाहिँ अब कैदी दाजुभाइहरू भन्नु पर्यो हैन, उहाँहरू त त्यही पञ्चशीललाई राम्रोसँग नबुझेको कारणले गर्दाखेरि त्यस्तो भएको भन्ने हामीले बुझाइमा हाम्रो बुझाइमा आयो त्यस्तो कुराहरू हैन। त्यसैले त्यो हाम्रो यो विजय रत्न तुलाधरज्यू दाइलाई त साटोकाट दिनुपर्छ। उहाँले त्यो कार्यक्रम सञ्चालन गर्नु भएको कारणले पनि हामीले अब म पनि अब जहिले पनि ल तपाईँ गर्नुहोस्, तपाईँको लागि जहिले भन्नुहुन्छ जेलको लागि म तयार, तपाईँ चिन्तै नलिनुहोस् भनेर। अनि उहाँले पनि भन्दैले यति भन्नुभएको हामीलाई ठुलो कुरा हो भनेर जहिले पनि अब 3 जना त चाहिन्छ। पालै पालो भन्टेहरू पनि बोलाउनुहुन्छ, म त जहिले पनि जान्छु कि, जहिले गएको कारणले होला त्यो कैदीहरू त दाजुभाइ जस्तो भइसक्यो। उहाँहरूलाई त शिक्षा दिएर आए नि त। भगवान बुद्धको शिक्षा भनेको सबैलाई उपकार हुने, सबैलाई उपकार हुने। यति उहाँहरूको चाहिँ देश नसुन्ने त्यो रहरले गर्दाखेरि यति मन प्रसन्न भयो कि ओहो कैदी भए पनि आखिर मान्छे बन्ने चाहना त सबैलाई छ नि, खुसी हुने चाहना त सबैलाई छ नि, तर मार्ग मात्र नपाएका हुन् सबैले। त्यो मार्ग अब हामीले प्रशस्त पार्नुपर्छ। भगवान बुद्धको शिक्षामा त्यो मार्ग छ।
हैन। अब यो प्रसङ्गलाई अलिकति यही छाडेर सुप्रबुद्ध भनेको मान्छे एक दिन चाहिँ उसले पञ्चशील बिगारेर भनौँ या चाहिँ सुरापान गरेर, सुरापान गर्यो भने तपाईको शरीर आफ्नो बसमा हुन्न, बोली आफ्नो बसमा हुन्न, वचन पनि आफ्नो बसमा हुन्न, मन पनि आफ्नो बसमा हुन्न। उसले चाहिँ के गरे त भन्दाखेरि अब बुद्धि भ्रष्ट हुने भएको कारणले गर्दाखेरि सुप्रबुद्धले भगवान बुद्धलाई द्वेष झन्झन वृद्धि गर्न थाले, झन्झन वृद्धि गर्न थाले। एक दिन चाहिँ तिल्ल खाएर भगवान बुद्ध भिक्षाटन आउने स्थानमा गएर बसेछ बाटो छेकेर। भगवान बुद्ध यही चाहिँ बाटोमा आउने त हो नि। यो सिद्धार्थ गौतमलाई मैले आज जानेको छु, उसलाई भिक्षा नै प्राप्त गर्न दिन्न म। यसले मेरी छोरीलाई त्यागेर गएको छ, लट्याएर गएको छ, मेरो छोरालाई चाहिँ मबाट दूर बनाएको छ, प्रवचित गराएको छ। यसलाई यही बाटोबाट भिक्षाटन आउने त हो नि, यसलाई भिक्षा नै प्राप्त गर्न दिँदैन म। उसलाई पनि म भोकै मारिदिन्छु, म भोकै पारिदिन्छु म। सके त अब उसले पनि अब भोकै मार्ने नै विचार गरेको त होला नि। आज उसलाई म भिक्षा प्राप्त गर्नै दिन्न भनेर चाहिँ त्यो सुरा खाएर तिल्ल परेर भगवान बुद्ध भिक्षाटन आउने ठाउँमा बसेर बाटो छेकिरहेको। भगवान बुद्ध पनि भिक्षाटनको समयमा आउनुभयो त्यही बाटोबाट। आइसकेपछि अब बाटो छेकेर बसिरहेको हैन, तिल्ल खाएर सुरा खाएर बसिरहेको त्यो सुप्रबुद्धलाई भिक्षुहरूले भने, सुप्रबुद्ध भगवान बुद्ध भिक्षाटनको लागि पाल्नु भएको छ, तपाईले बाटो छोडिदिनु पर्यो। तपाईको कारणले गर्दाखेरि भगवान बुद्धलाई अगाडि बढ्नको निमित्त बाधा अर्चन भइरहेको छ, कृपया तपाईले बाटो छोडिदिनु होला भनेर भिक्षुहरूले अनुनय विनय गर्दाखेरि पनि सुप्रबुद्धले के भने त भन्दाखेरि यो सिद्धार्थ गौतम म भन्दा कान्छो व्यक्ति हो, यो मलाई मान गर्नुपर्छ, मलाई सम्मान उ भन्दा म जेतो। ऊ चाहन्छ भने जसरी मिल्छ त्यसरी चाहिँ अगाडि बढ न। म आफ्नो चाहिँ हैन राजा, म आफै राजा, मनको राजा। म बाटोमा जसरी हिँड्छु, जसरी बस्छु, मेरो खुसी। उसलाई जानु छ भने जाऊ न, मलाई के। म भन्दा सानो व्यक्तिलाई मैले बाटो छोडिदिनु पर्ने? म जहाँ बसिरहेको छु म बस्छु, म ऊ भन्दा ठुलो ज्येष्ठ हो भनेर चाहिँ घमण्ड गरेर त्यो सुप्रबुद्धले भगवान बुद्धले बाटो छोडिदिनु भएन। भगवान बुद्धलाई चाहिँ भिक्षाटनमा बाधा अर्चन दिनुभयो। उहाँको उद्देश्य पनि भगवान बुद्धलाई आज बाटो छेकेर भिक्षा प्राप्त नगराउने नै इच्छा थियो। भगवान बुद्धको भिक्षाटन कार्यक्रममा बाधा अर्चन नै पुर्याउने उसको उद्देश्य भएको कारणले गर्दाखेरि ती नाना थरीका बहाना बनाएर मेरो चाहिँ कान्छो पर्छ, म नै जेतो हुँ, म जसरी बस्न सक्छु बस्नु पाउनु पर्छ। उसले पो बाटो मिलाएर जाने हो, मैले जाने हो र? ऊ भन्दा ज्येष्ठ मान्छेले बाटो उसलाई प्रशस्त पारिदिने हो र? यो कनिष्ठ व्यक्ति हो म भन्दा। जाऊ न, कहाँबाट जानुपर्छ जाऊ, यो बाटोमा म मेरो मनको राजा, म यहीँ बस्छु ल भनेर बाटो नछोडिसकेपछि आखिरमा भिक्षुहरूले बार बार अनुनय विनय गरे, तर सुप्रबुद्धले भगवान बुद्धलाई बाटो छोडिदिनु भएन। उहाँले भिक्षाटनको लागि बाधा नै गरे सुप्रबुद्धले, र उहाँको मनमा द्वेष थियो। यसले मेरी छोरीलाई लट्याएर गएको छ, यसले मेरो छोरालाई मबाट दूर पारेको छ प्रवचित गराएर भनेर बदलाको भाव राखेर बाटो छेके। हेर्नुहोस् है, सुप्रबुद्धले भगवान बुद्धलाई बाधा दिएको। अब भगवान बुद्धको बाटो छेक्ने, भगवान बुद्धलाई अपमान गर्ने, भगवान बुद्धको चाहिँ भिक्षाटन कार्यक्रममा उहाँले चाहिँ त्यसरी चाहिँ बाधा अर्चन पुर्याएको, त्यो चाहिँ कुशल होला र? त्यसको विपाक भोग्नु पर्दैन र? भगवान बुद्धलाई कुनै पनि तपाईले चाहिँ अकुशल कर्म गर्नुभयो भने त्यो चाहिँ गरु कर्म हुन्छ। गरु कर्म भनेको धेरै गरङ्गो,
उसले परिणाम त भोग्नै पर्छ। बुद्ध धर्मसँग गुरु आचार्य र आमा बुवाहरूप्रति गरेको अपराध त्यो गरु कर्म हो, त्यो अपराध भोग्नै पर्छ। अब यहाँ त के हो त भन्दाखेरि भगवान बुद्ध सहित भिक्षुहरू चाहिँ भिक्षाटन आइरहनु हुँदाखेरि बुद्ध प्रमुख सङ्घलाई नै अपमान गरेको भयो। हेर्नुहोस् है, सङ्घलाई नै बाधा गरेको भयो। बुद्ध वंशको जुन परम्परा छ, सङ्घको जुन परम्परा भिक्षाटन आउने छ, त्यो भिक्षाटन आइरहँदाखेरि भिक्षाटन नै प्राप्त नगराउने किसिमले उसले बाटो छेकेर अडचन पुर्याए। त्यो पनि सील बिगारेर, तपाईको चाहिँ सुरापान गरेर। ओहो हो, हैन, यो सबै चीजहरू चाहिँ अपराधहरू, यो चाहिँ ठुल्ठुला घटनाहरू पञ्चशील भएन भने यो घटनाहरू दोहोरिन्छ। हेर्नुहोस्, राष्ट्रमा पनि पुलिस भएको, जेलखाना भएको, यो नाना थरीका सुरक्षा दिनु परेको, यो अदालत चाहिएको, मुद्दा मामिला सबै यो पञ्चशील नभएर त हो नि। त्यसैले राष्ट्रलाई पञ्चशीलको आधारमा यो सञ्चालन गर्नुपर्छ भनेर त भगवान बुद्धले जातक कथामा बोधिसत्व हुँदाखेरि नै उहाँले राष्ट्रहरूलाई पञ्चशीलको आधारमा यो राष्ट्र सञ्चालन हुनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ देशना गरिसक्नु भएको छ नि। त्यो बाटो उहाँले देखाइसक्नु भएको छ नि। तर अझैसम्म पनि हामीले राष्ट्रलाई पञ्चशीलको आधारमा दोहोऱ्याउन सकिरहेको छैन। यो हाम्रो विडम्बना हो। तर त्यहाँनिर चाहिँ के भयो त भन्दाखेरि आखिरमा भगवान बुद्धले अब उसलाई नागेर जाने अवस्था पनि भएन। एक त आफूभन्दा चाहिँ उमेरले ठुलै पर्छ र आफ्नो ससुरा पनि पर्छ। त्यो एउटा त अब राज खानदानको राजकुमार पनि पर्यो। भगवान बुद्धले त्यो कुरालाई चाहिँ उपेक्षित भाव गरेर उहाँ चाहिँ प्रत्येक सुप्प बुद्धले जुन छेक्नु भएको बाटोलाई छोडेर अन्यत्र बाटोबाटै उहाँ चाहिँ जानुभयो। अब सुप्प बुद्धले भनेको छ नि त, म त ज्येष्ठ हो, मैले बाटो छोड्नु पर्छ र उसको जसलाई जहाँ उसलाई चाहिँ कनिष्ठ व्यक्ति हो यो सिद्धार्थ गौतम त अब हुन पनि गृहस्थीमा त अब उसको चाहिँ अब ज्वाइँ जस्तो नै हो नि। त्यही भएको कारणले गर्दाखेरि भगवान बुद्ध चाहिँ अब यसरी सुरापान गरेर त्यसरी चाहिँ सील बिगारेर बाटै छेक्छु भनेर छेक्न आएको, त्यत्तिकै छेकेको त होइन नि, छेक्छु भनेर छेक्न आएको। त्यसैले तपाईँलाई थाहा छ अन्जानमा भूल भएकोलाई क्षमा गर्न सकिन्छ, जानी भूल गर्ने मान्छेलाई त अपराध भनिन्छ नि, अपराधी हुन्छ के त्यो, हैन। अब सुतिरहेको मान्छेलाई पो बिउजाउन सकिन्छ त, सुतिरहेको अभिनय गर्ने नाटक गर्नेलाई कसरी उठाउने सकिँदैन नि। अब सुप्प बुद्धले पनि उसले चाहिँ सुरापान गरेको कारणले मात्रै त्यहाँ चाहिँ त्यसरी चाहिँ बाधा अर्चन गरेको होइन कि उसको मनसाय नै उस भगवान बुद्धको भिक्षाटनमा बाधा गर्ने, अर्चन पुर्याउने, भिक्षा प्राप्त गर्न नदिने, उसलाई चाहिँ बदलाको भाव लिने, उसलाई मनमा त्यस्तो एउटा चाहिँ द्वेष चित्त आइरहेको थियो कि यसले मेरो छोरीलाई त्यहाँ लत्याएर गएको छ, यसले मेरो छोरालाई चाहिँ प्रभुजित पाएर मसँग दूर बनाएको छ भनेर। अन्ततः भगवान बुद्धले अन्यत्र बाटो लाग्नुभयो र भगवान बुद्ध त्यसरी लाग्नु हुँदाखेरि मुस्कुराउनु भयो। मुस्कुराउनु भयो भने तपाईँको हामी जस्तो हे हे हो गर्ने होइन कि मन्द मुस्कान भन्छ त्यसलाई। भगवान बुद्ध मन्द मुस्काउनु भयो। किन मुस्कुराउनु भयो त भन्दाखेरि यो बालजनहरूको चर्ती कला देखेर कति मूर्ख छन् है मान्छेहरू बाबा, कति तलगिर छन् है मान्छेहरू, कति अज्ञानी छन् है मान्छेहरू, कति पृथक जन है मान्छेहरू। कर्म र कर्मको फलमा कुनै विश्वास छैन। आफूले गरिरहेको कर्म चाहिँ कुशल हो कि अकुशल हो यति पनि उनीहरूले चाहिँ बुझ्न सक्दैन। यद्यपि उनीहरूसँग गिद्दी छ, बुद्धि छ, तैपनि प्रयोग गर्दैनन्। बिचरा भने जस्तो कि भगवान बुद्ध चाहिँ मुस्कुराउनु भयो उसको अज्ञानता देखेर, हैन।
अब भगवान बुद्ध नसम्झाएको होला र सबै जानेको भइसक्यो नि त भगवान बुद्धले यो मान्छेलाई गरेर केही हुँदैन, जरा नै सुकिसकेको, बोटमा पानी हालेर केही पनि काम छैन, बोट भाँचे पनि जरा जीवितै छ भने त्यसमाथि चाहिँ पानी हाल्यो भने त्यहाँ चाहिँ कोपिलाहरू पलाउलान्, तर जरै बिग्रिएको छ, जरै सुकेको छ भने त्यो बोटमा जतिसुकै पानी हाले पनि त्यसको कुनै अर्थ रहँदैन। र भगवान बुद्धलाई पनि थाहा भइसक्यो यो सुप्प बुद्ध जरैदेखि सुकिसकेको छ, यसलाई मैले कुशल धर्म सम्पादन गरौँ भनेर मैले देशना गर्न थाले पनि केही अर्थ लाग्ने छैन। उहाँले जान्नुभयो, उहाँ त सर्वज्ञ। त्यसपछि भगवान बुद्ध अनेत्रै बाटो हिँड्नुभयो र भिक्षुहरू पनि त उहाँ जहाँ जहाँ हिँड्नुहुन्छ उहाँ त अगाडि बस्नुहुन्छ, जहाँ जहाँ भगवान बुद्ध जानुहुन्छ भिक्षुहरू पनि त्यसरी नै गए। यो सुप्र बुद्धलाई लाग्यो, ओहो देख्यो सुप्प बुद्धको फुर्ती, मैले त आज उसको बाटो छेकिदिएँ, भिक्षा नै प्राप्त गर्न दिएन, फर्कियो भनेर उसलाई चाहिँ खुसी भयो। मूर्खहरू फेरि आफ्नो मूर्खैमा प्रसन्न हुन्छ के मूर्खहरू फेरि। अब उसलाई थाहा हुँदैन मैले मूर्खको काम गरेँ भन्ने उसलाई थाहा हुँदैन, तर आफ्नो मूर्खैमा आफै खुसी भएर बस्छ के मूर्खहरू। अब सुप्प बुद्ध पनि मूर्ख, उसले गौतम बुद्धलाई बाटो छेकेर मैले अब फुर्ती गरेको कि, उसलाई अब सान बढेको कि। त्यसरी भगवान बुद्ध यतापट्टि भगवान बुद्ध मुस्कुराएर उहाँ चाहिँ अन्यत्र बाटोबाट लाग्नुभयो, यता सुप्र बुद्ध पनि मुस्कुराउनु भयो, उहाँ पनि मुस्कुराउनु भयो, त्यहाँ पनि मुस्कुराउनु भयो। यहाँको मुस्कुराई चाहिँ अनर्थको छ, त्यहाँको मुस्कुराई चाहिँ अर्थको छ। फेरि हेर्नुहोस् है, अब सुप्प बुद्धको मुस्कुराहट त अनर्थ भयो नि त तपाईँको। अकुशल काम गरेर मुस्कुराउने मान्छेहरूको त गति त त्यही हो। अब भगवान बुद्ध मुस्कुराउनु भएपछि त्यहाँ नजिकैको आनन्द भन्तेले सोध्नुभयो, भगवान शास्ता त्यो सुप्प बुद्धले त्यत्रो बुद्ध प्रमुख भिक्षु सङ्घलाई भिक्षाटन जानको निमित्त बाधा अर्चन गरे, बुद्ध प्रमुख भिक्षुहरूलाई भिक्षा प्राप्त गर्नको लागि अन्यत्र बाटो लाग्नु पर्यो, तर तपाईँ मुस्कुराइरहनु भएको छ, यो मुस्कुराउनुको कारण के होला भगवान शास्ता भनेर चाहिँ आनन्द भन्तेले भगवान बुद्धलाई सोध्नुभयो। यतापट्टि सुप्प बुद्धले एउटा चाहिँ मान्छे पठाएछ, सिआइडी भनौँ न, हेर मैले यो गौतम बुद्ध सहित भिक्षुहरूलाई त मैले फर्काएँ, यसले मलाई बाटो छोड भन्नु पर्ने, त्यो कनिष्ठ हो म ज्येष्ठ हो, उसले पो छोड्नु पर्यो त बाटो, छोडेर गयो। अब बाटोमा चाहिँ के कुरा गर्दै जालान् यो गौतम बुद्धले र यिनीहरूको भिक्षुहरूसँग चाहिँ अब के कुरा गर्दो होला है भनेर चाहिँ त्यो सुप्प बुद्धले एकजना मान्छे पठाएछ, जाऊ त। बाटो त उनीहरू अन्यत्रै लागे, कहाँ गए कसरी गए के कुरा गरेर गए, जाऊ जाऊ सुनेर आऊ भनेर गएछ, पठाएछ। अब सुप्प बुद्ध त राजकुमार पर्यो, त्यो अनुसारले एउटा मान्छेले उसले भने जस्तो कहाँ गयो के कुरा गर्यो हैन, सुप्प बुद्धको बारेमा के कुरा भन्यो, जे भए पनि उनीहरूको दोष निकाल्नको लागि के सुप्प बुद्धले त्यो मान्छे पठाएको के हो त भन्दाखेरि केही गरी मैले उसको दोष समाउन पायो भने मैले त्यसलाई गर्न जानेको छु, जाऊ जाऊ के भन्दो रहेछ चाहिँ सुनेर आऊ भनेर चाहिँ एकजना मान्छे पठाएको। त्यो मान्छे गएर चाहिँ सुन्न गएछ। त्यही बेलामा आनन्द भन्तेले भगवान बुद्धलाई सोध्नु भएको थियो, किन मुस्कुराउनु भयो, कारण के होला भगवान शास्ता भनेर। भगवान शास्ताले भन्नुभयो, सुप्प बुद्धले गरौँ कर्म गरे, गरौँगो कर्म गरे, जुन कर्मको फल उसले अब चाँडै नै फल भोग्नु पर्ने भयो। भगवान बुद्धको बाटो छेकेर भगवान बुद्ध सहित सँगको भोजनलाई बाधा अर्चन गरेर
सुप्पबुद्धले अकुशल कर्म वृद्धि गरे, जुन कर्म अब छेक्न सकिँदैन, जुन कर्मलाई उसले भोग्नै पर्छ। यो महा अकुशल कर्म उसले गरेको छ। आज साह्रै गरौँ कर्म उसले चाहिँ गरौँ कर्म, यानि कि गरौँगो पाप कर्म उसले गरेको छ। हे आनन्द, 7 दिनपछि यो महा अकुशल कर्मको कारणले गर्दाखेरि सम्यक सम्बुद्ध तथागत भगवान बुद्धको बाटो छेकेको कारणले गर्दाखेरि सम्यक सम्बुद्ध तथागत भगवान बुद्धको भोजनलाई, भिक्षाटनलाई बाधा अर्चन गरेको कारणले गर्दाखेरि आजको 7 दिनभित्रमा प्रत्येक बुद्धले त्यसको विपाक अनुसार उसले उसकै घरको पर्याङ, जुन पर्याङ राखेको छ नि, पर्याङ मुनि उसले पाइला हाल्ने बित्तिकै 7 दिनमा उसले चाहिँ अभिचिन्नगामी हुनेछ। यो जमिन चाहिँ चिरेर उसलाई जमिनले उसलाई निल्नेछ। यस्तो चाहिँ महान विपाक उसले भोग्नु पर्ने भयो। यो अरूको कारणले गर्दाखेरि होइन, उसकै मूर्खताको कारणले गर्दाखेरि। यद्यपि मनुष्य भएर पनि जति बुद्धि छ, विवेक छ, त्यसलाई प्रयोग नगरिकन मानव भएर पनि दानवीय व्यवहार गरेको कारणले गर्दाखेरि आजको 7 दिनभित्र उसले आफ्नै भर्याङ मुनि, भर्याङ चढ्दै चढ्दै आउँदाखेरि भुइँ त आउँछ नि तपाईको, त्यो भुइँमा उसको खुट्टा पर्ने बित्तिकै, त्यो भर्याङबाट खुट्टा भुइँमा पर्ने बित्तिकै ऊ चाहिँ अभिचिगामी हुनेछ, अभिचि नरकगामी हुनेछ। जमिनले चिरेर उसलाई निल्नेछ। यही विषयलाई सम्झेर मलाई चाहिँ मूर्खहरू कति आफ्नो मूर्खमा कति हाँस्दो रहेछ भनेर भगवान बुद्धले 7 दिनभित्रको त्यो परिणामको भविष्यवाणी गरिदिए। 7 दिनभित्र आफूले जुन उसको घरको जुन भर्याङ छ, त्यो भर्याङबाट तल छर्ने बित्तिकै है, फेरि जमिनमा उसले पाइला टेक्ने बित्तिकै जमिन छिरेर त्यो जमिनले उसलाई निल्नेछ। र ऊ कहाँ झर्नेछ त भन्दाखेरि अभिची नर्क, जहाँ चाहिँ दुःखै दुःख छ। त्यस्तोमा उसको चाहिँ गति हुने भयो भनेर जुन भविष्यवाणी गरेको थियो भगवान बुद्धले, त्यो ठ्याक्कै त्यो सुप्पबुद्धले पठाएको त्यो मान्छेले सुनेछ। ओहो, यो त चाहिँ साह्रै डर लाग्दो पो भयो त। जमिनमा खुट्टा राख्ने बित्तिकै त्यो जमिन फाटेर त्यो सुप्पबुद्ध त नर्क, अभिचित नर्कगामी हुनेछ, जमिनले उसलाई निलेर पठाउनेछ। ओहो, यो त ठुलो 7 दिनभित्रमा अब त्यस्तो सुप्पबुद्ध जस्तो त्यस्तो महान व्यक्तिले त्यस्तो भोग बढ्नुपर्ने भयो भनेर चाहिँ भविष्यवाणी गरेको छ भनेर आश्चर्य मान्दै त्यो मान्छे दगुडेर होइन सुप्पबुद्धलाई भन्न आएछ। सुप्पबुद्धले हस्याङ फस्याङ गरेर आएको त्यो मान्छेलाई के भयो त्यो गौतम बुद्धले, सिद्धार्थ गौतमले के कुरा गरे, त्यो सङ्घहरू कहाँ गए, उनीहरूले के कुरा गरे भनेर सोध्ने बित्तिकै त्यो मान्छेले सबै कुरा विस्तृत रूपमा सुनाए। आजको 7 दिनमा तपाईको पर्याङबाट जुन बेला तपाईले पाइला भूमिमा राख्नुहुन्छ, पृथ्वीमा राख्नुहुन्छ, त्यति बेला पृथ्वी चर्केर तपाईलाई निल्नेछ, तपाई चाहिँ अभिचिन्दरको गामी हुनेछ भनेर चाहिँ बुद्धले भविष्यवाणी गरेको मैले सुने भन्ने बित्तिकै त्यो सुप्पबुद्धले त झन आफूमा भएको त्यो द्वेषलाई वृद्धि गराएर उसले के सोचिरहेको त भन्दाखेरि गौतम बुद्धको जे चाहिँ तपाईले चाहिँ दोष निकाल्न सक्छ त्यही दोष मात्रै खोज्ने उसले चाहिँ खोजिरहेको थियो। कुनै पनि दोष त थिएन। अब यही कुरालाई चाहिँ असत्य बनाउनु पर्यो। 7 दिन भित्रमा यस्तै हुन्छ भनेर चाहिँ घोषणा गरेको छ भगवान बुद्ध भनेर चाहिँ कति सत्यवादी भनेर चाहिँ प्रख्यात छन्। अब यो असत्य कुरा ठहराउनु पर्यो। यो 7 दिन भित्रमा म हैन
यो कुरालाई चाहिँ असत्य पारेर छाड्छु भनेर मनसा राखेर त्यसले के गर्यो त भन्दाखेरि यो गौतम बुद्धले असत्यवादी बनाउनु पर्यो भनेर आफ्नै घरको 60 तल्लामा गएर बस्यो। म 7 दिनसम्म चाहिँ भूमिमा पाइलै टेक्दिन, अनि कसरी भूमि चर्किन्छ अनि कसरी भूमिबाट मलाई निल्छ म हेर्छौला नि। यो गौतम बुद्ध भनेर यो सिद्धार्थ कुमारको हो, यो सिद्धार्थ गौतमको हो। यो वचनलाई म असत्य ठहराएर अनि सारालाई म भन्ने छु यो गौतम बुद्ध भनेर जुन चाहिँ मानिरहेका छौँ यो असत्यवादी हो। मलाई यसले 7 दिनमा यस्तो यस्तो हुन्छ भनेर चाहिँ घोषणा गरेको यसले आज यो कुरा असत्य भयो भनेर चाहिँ त्यो सुप्प बुद्धले योजना बनाएर 7 तल्लाको त्यो महल माथि गएर बस्न थाले। त्यति मात्र होइन, 7 तल्लाको माथि बसेर 7 वटा भर्याङहरू निकाल्न लगाए हैन। 7 वटा भर्याङहरू निकाल्न लगाएर ढोकाहरू चाहिँ 60 वटा चाहिँ तल्लाको 60 वटा ढोका ठुन्न लगाए र त्यो द्वारपालहरू 2 जना द्वारपालहरू पनि राखे 14 जना। र उसले के ठान्यो त भन्दाखेरि म त यहीँ बस्छु, यहीँ खान्छु, यहीँ बस्छु, 7 दिनसम्म त म उसको चाहिँ त्यो वचनलाई असत्य पारेरै छाड्छु भनेर चाहिँ अब देख्लास् यो सिद्धार्थ गौतमले यसलाई असत्यवादी भनेर मैले ठहर्याउन नसके मेरो नाम पनि सुप्प बुद्ध होइन भनेर घमण्ड गरेर अभिमान गरेर चाहिँ आखिरमा 7 तल्लामा गएर 7 वटा भर्याङ निकालेर 7 वटा ढोका ठुनेर 14 जना एउटा ढोकामा 2 जना चाहिँ त्यो चाहिँ द्वारपालहरू राखेर बस्यो। र द्वारपालहरूलाई पनि के भने त भन्दाखेरि कहीँ गरी म बिर्सेर म चाहिँ यहाँ ढोका खोल्न आएर त्यहाँबाट जान खोज्यो भने मलाई चाहिँ समाउनु, मलाई चाहिँ रोक्नु तिमीहरूले है। 7 दिन मात्रै हो, त्योभन्दा पछिको लागि यो कार्य होइन। 7 दिनपछि त उसको वचन त असत्य हुन्छ नि। अनि भगवान बुद्धले असत्य ठहराएर मैले उसको चाहिँ अपमान गर्न जानेको छु, यसको उपहास म गर्न जानेको छु भनेर चाहिँ उ त घमण्ड गरेर अभिमान गरेर 7 तल्लामा गएर मजाले बस्न थाले। अब भगवान बुद्धहरूको वचन त असत्य त हुँदैन। भगवान बुद्धहरू भनेको त सर्वज्ञ, सबै थाहा भएका हैन, पूर्व जन्म थाहा भएका, भविष्य जानेका, सबै थाहा भएका। भगवान बुद्धले त त्यसको चाहिँ अब भविष्य त थाहा भइसक्यो। 7 दिनमा त उसको गति यस्तो हुन्छ। आनन्द बन्धुले सोधेको उत्तर त दिनै पर्यो। एउटा मान्छे त्यो हैन गुप्तचर जस्तो मान्छे पठाएर उसले पनि सुनेकै हो। राजाले त्यो सुप्प बुद्ध पनि त राज खानदानको मान्छे, राजकुमार हो नि त। अनि त बस्न थालेछ। 1 दिन बित्यो है। 1 दिन बितेपछि सुप्प बुद्धलाई मनमा लाग्यो हेर्दै जाउँ, 1 दिन त बिताएँ मैले, यो गौतम सिद्धार्थ गौतमको यो कुरालाई असत्य ठहराएरै छाड्छु। म असत्यवादी भनेर मैले यस्तो गर्न जानेको छ यसलाई दोष खोतल्ने के। कोही मान्छेहरू चाहिँ द्वेष भयो भने, तपाईलाई चाहिँ हैन बदलाको भाव भयो भने त्यो मान्छेको दोष मात्र खोज्न थाल्छ के हामीले। अब भगवान बुद्धको दोष खोजेर हुन्छ? कहीँ पाउँछ हैन। त्यस्तो मारले त त्यत्रो दोष खोजेर त भेट्टाएन। अब त्यो सुब्ब बुद्धले दोष खोजेर कहाँ भेट्टाउँछ? त्यो त हुनै नसकिने। छँदै छैन त खोजेर कहाँबाट पाउँछ भनेको। त्यति पनि थाहा नभएको क्या त्यो सुब्ब बुद्धको बुद्धि। अनि त्यसपछि 2 दिन बित्यो, फेरि आँट आयो। 2 दिन त मैले बिताएँ, 3 दिन बित्यो, 4 दिन बित्यो, 5 दिन बित्यो। अब भगवान बुद्धको वचन त खेर त जाँदैन। भगवान बुद्धको वचन कहिले असत्य भएको छ र? कहीँ छ र? देवता र ब्रह्माहरूले पनि त्यस्तो चाहिँ भेटाउन सक्नु भएन भने अब त्यो सुप्प बुद्धले कसरी भेटाउँछ? अब भेटाउनु पनि कसरी? भगवान बुद्धको हरेक वचन, हरेक शब्द, हरेक कार्य सत्य नै हुन्छ, सम्यक नै हुन्छ। त्यो अलावा हुँदैन। 6 दिन पनि बित्यो। ल हेर्नुहोस्, अब 6 दिन त बित्नु नै छ। किन त भन्दाखेरि भगवान बुद्धले 6 दिनसम्मको कुनै कुरा गरेकै छैन, 7 दिनको कुरा गरेको हो। बिचरा त्यो चाहिँ सुप्प बुद्धलाई त 6 दिन बितिसकेपछि त मनमा खुसी भयो। अब 1 दिन मात्र बाँकी छ। यो 1 दिन पछि यो कुरालाई असत्य ठहराएर मैले मेरो छोरीलाई लट्याएर गएको बदला लिनेछु, मेरो छोरालाई मबाट दूर गएर प्रवचित गरेको म बदला लिनेछु यो गौतमसँग म भनेर चाहिँ
दाँत किदेर बस्ने कि हरेक तल्ल्याको भड्याङ निकालेको, ढोका ठुनेको, द्वारपाल राखेको। ल हेर्नुहोस् 7 तल्लामा गएर बस्यो। अन्तमा हेर्नुहोस् है, उहाँ भगवान बुद्धको भविष्यवाणीको अन्तिम दिन 7औं दिन आइपुग्दाखेरि, अब त्यो 7औं दिनमै हो उहाँको चाहिँ अन्त्य। 7औं दिन चाहिँ हुँदाखेरि चाहिँ सुप्रबुद्धले यही एक दिन मात्र बाँकी छ, यही एक दिनमा चाहिँ मैले अब यसको चाहिँ होइन असत्य मैले चाहिँ ठहराएर छाड्नेछु भनेर चाहिँ मक्ख भएर बसिरहेको छ 7 तलामा गएर। त्यो दिन चाहिँ के भएछ त, अब हेर्नुहोस् है, त्यो दिन चाहिँ के भएछ त भन्दाखेरि सुप्पबुद्धको त्यो महलको आँगनमा मंगल घोडा थियो, सुप्पबुद्धको घोडा। त्यो घोडा त 81 के भयो त भन्दाखेरि विक्षिप्त भयो कि। कसरी विक्षिप्त भयो त भन्दाखेरि घोडाहरू चाहिँ त्यहाँ चल्न थाल्यो, दौड्न थाल्यो, यता हान्न थाल्यो, उता हान्न थाल्यो। त्यो घोडा यति बलशाली थियो कि कोही पनि मान्छेले त्यो घोडालाई तहलाउन सकेन। त्यो मंगल हात्ती, त्यो घोडा यस्तो हात्ती घोडा हो जसलाई त्यही सुप्पबुद्धले मात्रै शान्त पार्न सक्छ। उसले आफ्नो काठी राखेर बसेपछि मात्रै त्यो शान्त हुने त्यो घोडा। 7औं दिनमा त त्यो मंगल घोडा त यति विक्षिप्त भएर चाहिँ यताउता चल्न थाल्यो कि मानौ त्यो पागल भएको जस्तो। सबै मान्छेहरूले गुहार गर्न थाले। यो घोडाको कारणले त धेरै हानि नोक्सानी हुने भयो, मंगल हात्ती त विक्षिप्त भयो भनेर चाहिँ त्यो सुप्पबुद्ध चाहिँ हैन अब चाहिँ 7औं तल्लामा बसिरहेको त्यो राजकुमारलाई त अब तपाईको चाहिँ खबर पठाए। उसले 7औं तल्लाबाट यसो हेर्दाखेरि त उसलाई सारै प्रिय, उसले भनेको मान्ने त्यो घोडा। 7 तल्लामा पुगेपछि 7 तल्लाबाट हेरेपछि त साँच्चै हो रहेछ बा, आफ्नो चाहिँ प्रिय घोडा मंगल घोडा त विक्षिप्त भएर पागल जस्तो चलिरहेको। यता लात्ती हान्ने, उता लात्ती हान्ने, मान्छेहरूले यता समाउन खोज्यो, उता समाउन खोज्यो, मान्छेहरूलाई पनि तित्तर बित्तर पारे। त्यो अवस्था देखेपछि त सुप्पबुद्धलाई त आफू 7 दिनसम्म माथि भगवान बुद्धको त्यो वचनलाई असत्य पार्नको लागि बसिरहेको नै बिर्सियो के। त्यही मंगल हात घोडा मात्रै विक्षिप्त भएको मात्रै मनमा आएर उसले त अब उसलाई शान्त पार्न सक्ने त कोही पनि छैन। उसलाई त अब शान्त पार्ने त आफू मात्रै हो। ओहो मंगल हात्ती त यसरी विक्षिप्त भयो, पागल जस्तै भयो, सारै उसलाई त अब गाह्रो हुन्छ। अब यता हान्यो त्यता हान्यो, उसलाई त अब घाइते हुन्छ, उसले अरूलाई घाइते बनाउँछ। त्यो दृश्य देखेपछि त उसले अरू के पनि थाहा पाएन, मात्र चाहिँ त्यो हात्तीलाई अब म शान्त पार्छु भनेर मनसाय लिएर त्यो 7 तलाबाट त्यो चाहिँ तल आउन थाल्यो। अब कसरी तल आउन थाल्यो त भन्दाखेरि अब पर्याङ त छैन, ढोका त थुनिरहेको छ, त्यहाँ चाहिँ द्वारपालहरू पनि दुई जना बसिरहेको छ। उसले त्यो सुप्पबुद्धले चाहिँ तल झर्ने मनसाय लिने बित्तिकै द्वारपालहरूले पनि रोकेन, बरु त्यसलाई समाएर झन चाँडो पठाउनको निमित्त झन घचेत्र पठाइदियो। ढोका त आफसे आफ खोल्न थाल्यो। जुन चाहिँ यो भर्याङ निकालेको थियो त्यो भर्याङ पनि आफसे आफ पहिलाको हैन मान्छे आवत जावत गर्नलाई जसले भर्याङ राखिरहेको थियो त्यसरी नै ठ्याक्क भर्याङ पनि त्यहाँ हैन त्यहाँ स्थापित भयो। त्यहाँ ढोका पनि आफसे आफ खोल्ने, भर्याङ पनि आफसे आफ त्यहाँ लाउने। त्यो जुन द्वारपालहरूले पनि सुप्पबुद्धलाई रोकेन, बरु झन उसलाई चाहिँ तल चाँडो पठाउनको निमित्त झन खचेर पठायो। एक तल्ला झर्यो त्यस्तै भयो, एक तल्ला झर्दाखेरि ढोका त्यसै खोल्यो, द्वारपालहरूले पनि झन खचेर पठाइदियो। चाँडो जानु पर्यो भनेर भर्याङ पनि त्यत्तिकै त्यहाँ चाहिँ अडिन आयो। दोस्रो तेस्रो चौथो गर्दाखेरि अन्तिम तल्लाको
भुइँ तल्लाको ढोका पनि त्यत्तिकै खोलेछ, पर्याङ पनि त्यत्तिकै जोडिन आयो। द्वारपालहरूले चाँडै जानुहोस् भनेर झन् चाहिँ हतार हतार चाहिँ पठाइदिए, झन् घचेटेर पठाइदिए। त्यसपछि सुप्प बुद्धलाई पनि चाँडो गएर त्यो घोडा मङ्गल हात्तीलाई चाहिँ शान्त पार्नु पर्यो भनेर चाहिँ त्यहाँबाट आउने बित्तिकै अन्तिम जुन चाहिँ त्यो भर्याङ छ, त्यो भर्याङबाट भुइँमा पाइला राख्ने बित्तिकै के भयो त भन्दाखेरि त्यो पाइला राख्नु र त्यो जमिन चाहिँ चिर्नु त्यही बेला भयो। र जमिन चिरिसकेपछि आखिरमा सुप्प बुद्ध चाहिँ त्यो जमिन चिरिसकेपछि त्यो जमिनमा त्यो चाहिँ अब सुप्प बुद्ध चाहिँ झरिसकेपछि फेरि त्यो के भयो त भन्दाखेरि जमिन चिरेर उसलाई निलेको के जमिनले, जसरी हामी मुख राखेर गरेपछि यहाँ राख्न पाउँछ नि, त्यसरी नै जमिनले पनि गरेर त्यसलाई चाहिँ के भन्छ सुप्प बुद्धलाई थापेर लिएको के आफ्नो मुखमा के थापेर लिएपछि जमिन त फेरि आएर चाहिँ जोडिन आए। त्यो सुप्प बुद्ध चाहिँ त्यो जमिनमा खुट्टा राख्ने बित्तिकै जमिन चिरेर त्यसमा झरेपछि सुप्प बुद्ध त्यहाँबाट अभिजित नर्कमा आखिर जानु नै गयो। आखिर अन्तस भगवान बुद्धले भविष्यवाणी गर्नुभएको 7 दिनमा यो सुप्प बुद्ध अभिजित नर्कगामी हुनेछ, यसलाई जमिनले निलेर पठाउने छ भनेर जुन भविष्यवाणी गरेको हो, जस्तो सुकै उसले चाहिँ योजनाहरू बनाए पनि आफसे आफ ढोका खोलेर भर्याङ जोड्न आएर त्यो द्वारपालहरूले झन्झन हट्यारेर त्यसलाई खचारेर पठाएर आखिर त 7 तल्लामा बसेर 7 दिन बिताएका त्यो सुप्प बुद्धले आफ्नो चाहिँ मङ्गल घोडालाई बसमा लिनको निमित्त उसको चाहिँ होस हवास नै बिर्सिएर ऊ तल झर्दाखेरि आखिरमा भुइँमा आफ्नो पाइला छुने बित्तिकै आखिर त के भयो, सुप्प बुद्ध अभिजित नर्कगामी भएरै छाडे। यसरी भगवान बुद्धको वचनहरू कहिले पनि तपाईको असत्य हुँदैन, कहिले पनि मिथ्या हुँदैन। यसरी भगवान बुद्धले भिक्षुहरूलाई आदि इत्यादिहरूलाई यो कुरा जुन बेला यो सुप्प बुद्ध 7 तलामा गएर बसेको छ, भगवान बुद्धको वचनलाई असत्य पार्ने भनेर चाहिँ जुन 7 तलामा गएर बसेको छ, त्यो कुरा भगवान बुद्धलाई पनि खबर भएको थियो। सुप्प बुद्धले तपाईको वचन असत्य पार्नको निमित्त 7 तलामा गएर बसेको छ भनेर भन्दाखेरि भगवान बुद्धले के भन्नुभएको थियो, चाहे त्यो सुप्प बुद्ध आकाशमै किन नउरोस्, चाहे समुद्रमा नै किन चाहिँ नबसोस्, चाहे गुफामा गएर नै किन नलुकोस्, आखिर उसको चाहिँ अन्त्य 7 दिनमै हुन्छ। कर्मको फल उसले चाहिँ गरौ कर्म गरेको छ, उसले भगवान बुद्धको बाटो छेकेको छ, भगवान बुद्धको भिक्षाटनमा उसले बाधा अर्चन गरेको छ। चाहे जस्तो सुकै जलमा जाओस्, थलमा जाओस्, चाहे आकाशमा नै किन नजाओस्, आखिर त उसको अन्त त अवश्य नै हुन्छ भनेर चाहिँ भगवान बुद्धले पनि त्यो खबर सुनेपछि उपदेश सुनाउनु भएको थियो। त्यो उपदेश सुनेर कैयन मान्छेहरू चाहिँ श्रोतापन्न भएको थियो। यसरी सुप्प बुद्धले भगवान बुद्धप्रति द्वेष राखेको कारणले, बदलाको भाव राखेको कारणले, भगवान बुद्धलाई बाधा अर्चन गरेको कारणले भगवान बुद्धको जुन चाहिँ भिक्षाटन कार्यक्रममा एउटा अकुशल कर्म वृद्धि गरेको कारणले गर्दाखेरि, भगवान बुद्धले अपमान गरेको कारणले गर्दाखेरि आखिर 7 दिन भन्दा उसको जीवन बढिरहेन। 7 दिनपछि उसको जीवनको अन्त्य यसरी दर्दनाक रूपमा भए कि जमिनले पनि, भूमिले पनि उसलाई निलेर पठाए। भूमि नै चिरेर त्यो भूमिभित्र ऊ झर्नु पर्यो र ऊ अभिजित नरकगामी हुन पर्यो। यसरी सुप्प बुद्धको आखिर त अन्त्य भयो। त्यसैले भगवान बुद्धले कुनै पनि त्यसरी यस्तो होस् उस्तो होस् भनेर भन्नु नै परेन। किन त भन्दाखेरि हामी सत्व प्राणीहरू कर्म र कर्मको फल भोग्ने हो।
सुप्पबुद्धले गरौ कर्म गर्नुभयो, महा अकुशल कर्म गर्नुभयो। त्यसै अकुशलको कारणले गर्दाखेरि 7 दिनपछि नै उसले यही जन्ममा परिणाम भोग्नु पर्यो। त्यसैले बुद्ध शासनमा भनेको तपाईले बुद्ध धर्मसँग त्रिरत्न प्रति गर्नु भएको कुशल कर्मको फल पनि महान हुन्छ। हेर्नुहोस्, अकुशल कर्मको फल पनि महान विपाक हुन्छ। हेर्नुहोस्, त्यसैले हामी मान्छेहरू सुख चाहने, हामी मान्छेहरू शान्ति चाहने हौं भने हामीले बुद्ध धर्मसँग प्रति गरेको ससानो कुशल कर्मले पनि हामीलाई महान फल दिन्छ। बुद्ध धर्मसँग प्रति गरिएको अकुशल कर्मको कारणले पनि यो भयंकर विपाक भोग्नु पर्ने हुन्छ। त्यसैले बुद्ध धर्मसँग त्रिरत्न, यो बुद्ध शासन भनेको यस्तो भूमि हो जुन भूमिमा हामीले चाहिँ शुद्ध श्रद्धा रूपी बिउलाई रोपेर हामीले प्रज्ञा जगाएर सदाको लागि सुख शान्ति प्राप्त हुने निर्वाण धर्मलाई पनि हामीले साक्षात्कार गर्न सक्छौं। यद्यपि हामी बाल मूर्ख भयौं भने, बुद्ध शासनमा हामीले अकुशल कर्म गर्यौं भने जिउँदै पृथ्वीमा धसेर हामी अविची नर्कमा गएर दुःख भोग्नु पर्ने हुन्छ। त्यस्तो भयानक दुःख पनि तपाईले अकुशल कर्म गर्यो भने यो शासनले तपाईलाई त्यस्तो विपाक पनि दिन सक्छ है। त्यसैले हामीलाई यस्तो चाहिँ जिउँदै पृथ्वीमा धसेर चाहिँ आफ्नो प्राण त्याग गर्ने, अविचिन्नीको नर्क झर्ने हाम्रो मनसाय त छैन नि। त्यो सुप्पबुद्धको जस्तो तपाईको पनि मनसाय छ त। त्यसैले मैले तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि बुद्ध धर्म संघ गुरु आचार्य र आमा बुवाहरु प्रति हामीले चाहिँ कुशल नै वृद्धि गरौं। कुशल वृद्धि गर्नुभयो भने तपाईलाई महान फल प्राप्त हुन्छ। अकुशल गर्नुभयो भने तपाईले महान विपाक पनि भोग्नु पर्छ है। यो 5 वटा विषयहरुमाथि हामीले चाहिँ आफ्नो कुशल वृद्धि गर्ने र अकुशल वृद्धि गर्ने हिसाबले तपाईले चाहिँ फल प्राप्त गर्ने हो। यो 5 विषयमा गर्नुभएको कर्म विपाक भनेको चाहिँ महाकर्म हुन्छ, महापाप हुन्छ। छेक्न सक्दैन अरूले। यसैलाई हामीले चाहिँ पंच महापापमा पनि राखिएको छ नि। कतिवटा छन् तपाईको चाहिँ हैन? बुद्धलाई रगत निकाल्ने, अरहन्तहरूलाई मार्ने हैन, त्यसमा चाहिँ आमा बुवा पनि पर्छ के त्यसमा चाहिँ हैन? संग भेद गर्ने, आमालाई मार्ने, बाउलाई मार्ने, यो चाहिँ पंच महापापहरुमा पर्ने व्यक्तिहरु भएका कारणले गर्दाखेरि उहाँहरुसँग चाहिँ तपाईको चाहिँ कुशल चेतना वृद्धि नै गर्नुपर्छ। किन त भन्दाखेरि हामी सबैले सुख चाहेका छौं, शान्ति चाहेका छौं। त्यसैले सुख शान्ति चाहने मान्छेहरुले भगवान बुद्धको यो शासनमा रहेर तपाईले कुशल चेतना वृद्धि गरेर कुशल कर्म गर्नुभयो भने तपाई हामी सबै यस्ता अविची नर्क मात्र होइन, दुर्गति 4 वटा दुर्गतिहरुको ढोका ठुनेर हामीले सुगति निर्वाणको ढोका खोल्न सक्ने क्षमता पनि बुद्ध शासनमा छ। त्यसैले हामीलाई सुगति निर्वाण चाहिन्छ कि दुर्गति र अविची चाहिन्छ? तपाईकै हातमा छ। कसैले तपाईलाई गलत्याएर अविचीमा पठाउने होइन, दुर्गतिमा पठाउने होइन। तपाईकै कर्मले तपाईलाई दुर्गतिमा पुर्याउँछ, अविचीमा पुर्याउँछ। र सुगति र निर्वाण पनि अरु कसैले लाने होइन। कसैले मैले स्वर्गमा लान्छु, सुगतिमा लान्छु, निर्वाणमा लान्छु भन्न सक्दैन। त्यो लाने, त्यो जाने पनि कसले गर्छ त भन्दाखेरि तपाईकै कर्मले सुगति पुर्याउँछ, निर्वाण पुर्याउँछ। तर हामीलाई कसैले स्वर्गमा लान्छु, तिमीलाई चाहिँ देवलोकमा लान्छु भनेर कसैले तपाईलाई चुक्क्याएको छ भने नचुक्किनुस्। कसैले देवलोकमा स्वर्गमा कसैले लान सक्दैन। त्यो लाने, त्यो जाने भनेको हाम्रै कर्मले हामीलाई पुर्याउने हो। हाम्रै कर्मले निर्माण पनि पुर्याउने हो। त्यसैले सुगति र दुर्गतिको मार्ग तय गर्ने त बाचुन्जेल हामीले गरेको शारीरिक, मानसिक र वाचिक कर्मले तय गर्छ। हामीलाई
स्वर्ग पुर्याउने नर्क पुर्याउने भनेको त हाम्रै कर्मले पुर्याउने हो, अरू कसैले पुर्याउने हो। यो चाहिँ तपाईँले तुक्क हुनुहोस् है। त्यसैले कसैले तपाईँलाई चाहिँ डर देखाएर, नर्कको डर देखाएर तपाईँलाई आफ्नो पक्षमा लिन्छ भने पनि डराउनु पर्दैन। कसैले तपाईँलाई लोभ देखाएर, स्वर्गको लोभ देखाएर तपाईँलाई आफ्नो पक्षमा पार्छ भने लोभी पनि नहुनुहोस्। भए पनि लिनु छैन, लोभी पनि हुनु छैन। हामीलाई त आफ्नो कर्ममा विश्वास गर्नुहोस्, सुख पाउनुहोस्, शान्ति पाउनुहोस्, बस सक्यो। आफ्नो कर्ममा विश्वास गर्ने मान्छेहरूले प्राप्त गर्न नसकिने कुनै पनि चिज छैन। अर्काको आशमा, अर्काको भरमा, अर्काले देलागी भनेर बस्नेहरूले चाहिँ कुनै पनि चिज, केही पनि चिज पाउँदैन। र उनीहरूले चाहिँ अवश्य पनि सुख र शान्ति भन्दा भन्दै दुःख र अशान्ति पाउँछ। किन त भन्दाखेरि आफूमै विश्वास नहुने मान्छेले अर्काको विश्वास गरेर हिँड्छ। जसले आफ्नो विश्वास गरेर हिँड्छ ऊ कसैको विश्वास गर्नु, अविश्वास गरेर हिँड्नु पर्ने आवश्यक छैन, हैन। त्यसैले भगवान बुद्धले अत्ताही अत्त नाथ कोनो नाथ हो परोसी। आफ्नो मालिक आफै भएर बाँच्ने हो यो जिन्दगीमा, र सकिन्छ पनि। अब हाम्रो त्यस्तो आफ्नो मालिक आफै बन्न सक्ने त्यस्तो शिक्षा भगवान बुद्धले प्रदान गरेर जाँदाखेरि पनि त्यो शिक्षा अनुसार जीवनयापन गरेर मालिक नबनिकन कसैको दास भएर बस्ने हो भने त्यो भगवान बुद्धको दोष होइन, त्यो तपाईको दोष हो। त्यो भगवान बुद्धको शिक्षाको दोष होइन, तपाईको दोष हो। त्यो भगवान बुद्धको हो, अनुशासनको दोष होइन, तपाईको अनुशासनको दोष हो। त्यसैले उपासक उपासिकाहरू, हामीले आफ्नो कर्मलाई सुधारौं, कर्मलाई कुशल बनाऊ र कर्मको फल हामीले यही जन्ममा भोग गरौं। अकुशल कर्मको पनि तपाईले भोग गर्नुपर्छ, कुशल कर्मको पनि भोग गर्नुपर्छ। कुशल गरेर तपाईले कुशल कर्मको जुन चाहिँ सुख शान्ति भोग गर्न पाउँदाखेरि अझै तपाईलाई कुशल धर्मप्रति विश्वास बढ्छ, आस्था बढ्छ, गौरव बढ्छ, अनि झन्झन तपाईको चाहिँ जीवन के भएर जान्छ, कुशलमा लम्किन्छ। अब अकुशल गरेर पनि कसैले चाहिँ अब त्यो सुप्प बुद्धको 7 दिनसम्म त आएन, उसलाई अकुशल कर्मको फल आउनलाई चाहिँ केही समय त लाग्छ, हैन। पस्केको खाना त खानलाई टाइम लाग्छ भनेपछि कर्मको फल भनेको पनि ठोपा ठोपा ठोपा, हैन। अकुशल कर्मको फल पनि ठोपा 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 मिलेर गाग्री बन्छ के, अनि गाग्री भरेपछि त त्यसको विपाक आइहाल्छ। 7 दिनमै सुप्प बुद्धको गाग्री भरियो र उसले अन्तस त्यस्तो चाहिँ भयानक दुर्दशा भोग्नु पर्यो। त्यसैले पनि तपाईं हामीहरूले पनि अकुशल गरिहाले पनि खोइ त परिणाम त आएकै छैन, अकुशल गरे पनि केही हुँदैन भनेर चाहिँ कहिले नसोच्नुहोस्। तपाईको अकुशल कर्मको गाग्री चाहिँ भरिरहेको छ है, यति कुरा याद राख्नुहोस्। एक दिन त्यो गाग्री भरेपछि तपाईलाई यति त्यसले बजार्ने छ, यति झापड हिर्काउने छ, त्यति बेला तपाईले आमा बाउको नाम पनि लिन पाउने छैन। त्यस्तो हुन्छ विपाक भनेको। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूले सुख शान्ति चाहने, सुख शान्ति दिन चाहने, बाँच्न चाहने, बचाउन चाहने जो कोहीले पनि अवश्यमेव यो शरीर, यो वचन, यो मनले आफूलाई पनि भलो हुने, अरूलाई पनि भलो हुने काम गर्नुहोस्। आफूलाई पनि सुख हुने, अरूलाई पनि सुख हुने काम गर्नुहोस्। आफू पनि खुसी बन्ने, अरूलाई पनि खुसी बनाउनुहोस्। आफू पनि बाँच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। अनि मात्र तपाईले सुख र शान्ति पाउने हो। आफू पनि बाँच्न जान्दैन, अरूलाई पनि बचाउँदैन। आफू पनि खुसी हुन सक्दैन, अरूलाई पनि खुसी दिन सक्दैन। आफू पनि चैनले बस्दैन, अरूलाई पनि चैनमा बस्न दिँदैन, हैन। त्यस्ता मान्छेहरूको गति सुप्प बुद्धको भन्दा कम हुँदैन भन्दै आजको यो सुप्प बुद्धको यो उपदेश या चाहिँ धम्म साकच्छा, धम्म छलफल भनौँ, हैन, कक्षा भनौँ, यही मैले टुङ्ग्याउने अनुमति चाहे। करिब 2 घण्टा हुन लागिसकेको नै छ र आज एउटा छोटो छ यो विषयवस्तु, तर यो चाहिँ सान्दर्भिक छ कि कर्मको फल भगवान बुद्धहरूको वचन सत्य हुन्छ भन्ने विषयमा पनि यसले धेरै कुराहरू दर्शाइएको छ।
त्यसैले भगवान बुद्धहरूको वचनलाई सिरोपर गरेर हामीले धारणा गर्नुपर्छ। किन त उहाँहरूको वचन कहिले असत्य र होइन मिथ्या हुँदै। तपाईलाई अझै यति कुराहरू भनिरहँदाखेरि पनि तपाईलाई भगवान बुद्धको वचनप्रति शंका छ भने गर्नुहोस्, शंका गर्नुहोस्, तर त्यो शंकालाई पनि निवारण पनि गर्नुहोस्। कसरी? जुन विषयमा तपाईले शंका गर्नुभएको छ त्यो विषयलाई आफ्नो जीवनमा एकचोटि धारण गरेर हेर्नुहोस्। भगवान बुद्धको यो कुरा एउटा चाहिँ मलाई शंका लाग्यो है, यो होला र भन्नुहुन्छ भने त्यो कुरालाई सही रूपमा बुझ्नको लागि एकपल्ट तपाईले आफ्नो जीवनमा त्यो धारण गरेर हेर्नुहोस्। त्यो धारण गरिसकेपछि तपाईले हो बा भन्नु सिवाय अर्को कुनै विकल्पै छैन। किन त भन्दाखेरि भगवान बुद्धको जति पनि शिक्षा छन् अनुभव गरेरै प्राप्त गरेको शिक्षा भएको कारणले कहिले गलत हुँदैन। यति कुरा हामीले बुझ्नुपर्छ। र हाम्रो अब जस्तै म भिक्छु म होइन, मलाई त भगवान बुद्धको वचन भनेपछि त अमृत जस्तो लाग्छ कि अमृत होइन। अब विष जस्तो ठान्ने मान्छेहरूले पनि अमृतलाई विषै ठाने पनि शंका गरेपछि न ठानेको भयो नि त। पिएर हेर्नुहोस् न, विषै ठानेको पिए पनि तपाईले चाहिँ अमृत त अमृतै हुन्छ नि होइन। त्यसैले चाहिँ यो सुप्प बुद्धको जुन आजको प्रसंग छ यसबाट अब तपाईले सुन्नुभयो। यो प्रसंगले तपाईहरुले केही हदसम्म भए पनि सुप्प बुद्धको परिचय, सुप्प बुद्धले गरेको अकुशल कर्म र अकुशल कर्मको कारणले गरेर पाएको विपाक पनि तपाईले थाहा पाउनुभयो। र भगवान बुद्धले चाहिँ आफ्नो अगाडि भएको त्यो सुप्प बुद्धलाई पनि उपकार गर्न सकिएन। किन त भन्दाखेरि गरेन पनि गर्नु पनि परेन पनि। किन त भन्दाखेरि ठुलै यो चाहिँ गरु कर्म गरेको कारणले उसको विपाक चाहिँ देखिसकेको कारणले जरा नै सुकिसकेको बोटमा पानी हालेर के पनि काम छैन। त्यसैले भगवान बुद्धले यसले जुन कर्म गर्यो उसले आफ्नो चाहिँ जीवनको कुशल कर्म गर्ने जरा नै उसले चाहिँ सुकाइदिइसक्यो। अब यसलाई पानी हालेर हुँदैन भनेर चाहिँ उहाँले केही पनि त्यस्तो कुनै विषयहरू चाहिँ गर्नु भएन हैन। त्यसैले हाम्रो चाहिँ यो कुशल कर्म गर्ने जो जरा त हाम्रो त सुकेको छैन नि हैन। त्यसैले चाहिँ धर्म देशनाहरू सुन्नु भनेको त्यो जरामा पानी हाल्नु जस्तै हो, जसले तपाईको जीवनमा चाहिँ कोपिलाहरू पलाउँछन् हैन। कोपिला नै पछि फूल बन्छन् हैन। पातहरू पलाउँछन्, डाँठहरू पलाउँछन्, जरा तपाईसँग यदि चाहिँ जीवित मान्छ भने। त्यसैले श्रद्धा यसलाई जीवित राख्नुहोस्, बुद्ध धर्मसँग प्रति आस्था राख्नुहोस्, विश्वास राख्नुहोस् र आफ्नो जीवनलाई बुद्धले सिकाउनु भएको त्यो शिक्षा अनुसार आफ्नो जीवनलाई ढाल्नुहोस्। र उहाँले एउटा धर्मरूपी एउटा थासा दिनुभएको छ हैन, एउटा साँचो दिनुभएको छ। त्यो साँचोमा टक्क मिल्ने गरी हामीले जीवनयापन गर्न सकियो भने तपाईले पनि प्राप्त गर्ने भनेको अन्तिम सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्म नै हो। र यो अन्तिम निर्वाण धर्मलाई हामी सबैले साक्षात्कार गर्नुपर्छ। अनि मात्रै सम्पूर्ण दुःखबाट मुक्त हुन्छ, भवचक्रबाट मुक्त हुन्छ, अविद्या र तृष्णाबाट रहित हुन्छ। र सबै उपासक उपासिकाहरूले आजको यो उपदेशले आफ्नो जीवनलाई सार्थक तुल्याउन सकोस्। शारीरिक कर्म, मानसिक कर्म र वाचिक कर्म शुद्ध पारेर आफ्नो जीवनलाई धन्य बनाउनुहोस् भन्दै आजको यो उपदेश टुङ्ग्याउन चाहन्छु। आजको दिन सबैको मंगलमय होस्, कल्याणमय होस् भन्दै आज जति पनि हामीले धर्म देशना गर्यौं, धर्म श्रवण गर्यौं, यो धर्म देशना र धर्म श्रवणबाट प्राप्त भएको जति पनि पुण्य छ यो पुण्य हाम्रा गुरुवर भन्ते आज उहाँले चाहिँ यो संसार छोड्नु भएको आज 6औं दिन। यो 6औं दिनमा पनि हामीले उहाँलाई स्मरण गरेर उहाँको निर्वाण कामना गरेर हामीले पुण्यानुमोदन गरौं। एकपल्ट सबैले हृदयदेखि साधुकार भनिदिनु होला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो।
एतावता साम्ये हि सम्पदं पुण्यसम्पदं साब्बे देवा अनुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया एतावता साम्ये हि सम्पदं पुण्यसम्पदं साब्बे सत्ता अनुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया एतावता साम्ये हि सम्पदं पुण्यसम्पदं साब्बे भूता अनुमोदन्तु साम्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मंगलं।